B1 C1 यसरी जान्छ। त्यसलाई चाहिँ मल्टिप्लाई गर्दा सेलको एड्रेसमा सेल एड्रेसमा चाहिँ त्यसको भ्यालु अथवा त्यसको एड्रेसलाई रिप्रेजेन्ट गर्ने काम गर्छ। यो कुरा आज हामी हेर्छौँ। जस्तो एब्सोल्युट सेल र रिलेटिभ सेल्सको अन्तर अथवा डिफरेन्स के छ त, यसको फरक के छ भन्ने कुराहरू आजको सेसनमा हामी जानेछौँ। त्यस पछाडि सेल लक, सेकेन्ड टपिक छ हाम्रो सेल लक। जस्तो हामी काम गरिरहेको अवस्थामा कुनै पनि सेललाई चाहिँ लक गर्नुपर्ने छ भने त्यसलाई हामी सेल लक गर्नुपर्ने हुन्छ। त्यसको लागि टु लक होल सिट सेल, पहिले हाम्रो ओपन हुँदाखेरि सबै लकमा हुन्छ सेलहरू। त्यसलाई हामी प्रोपर्टिजबाट सेलको प्रोपर्टिजबाट हामी हेर्छौँ। र डिफल्ट इज लक, त्यो डिफल्ट नै हुन्छ लक चाहिँ। राइट क्लिक अन द सिट, त्यस पछाडि हामी राइट क्लिक गर्छौँ सिटलाई, अनि क्लिक प्रोटेक्ट सिट, अनि त्यसलाई प्रोटेक्ट गरिसकेपछि सबै सिटमा हामीले लेख्न चाहँदा पनि लेख्न सक्दैनौँ। यस्तो अवस्थामा हामी भन्छौँ त्यसलाई प्रोटेक्ट सुरक्षित गर्ने। अनप्रोटेक्ट गरेर भने हामीले त्यो सिटमा चाहिँ एडिट गर्नको लागि अपडेट गर्नको लागि हामी सक्छौँ। र त्यस्तै अब सेल लक चाहिँ कसरी गरिन्छ भन्दा टु अनलक द स्पेसिफिक सेल, पहिले अनलक गर्ने कुन सेललाई हामी चाहिँ लक गर्दैछौँ त्यसलाई चाहिँ अनलक गर्ने पहिले, अनि सेलेक्ट स्पेसिफिक सेल, त्यो सेलमा जाने, राइट क्लिक गर्ने, त्यस पछाडि फर्मेट सेल, त्यसलाई राइट क्लिक गरिसकेपछि यसको अप्सनहरू देखाउँछ फर्मेट सेल। त्यस पछाडि प्रोटेक्सनभित्र गएर चाहिँ हामी के गर्छौँ भन्दाखेरि अनचेक लक, त्यहाँ चेक बक्समा चाहिँ टिक लाउने अप्सन अथवा टिक गर्ने अप्सन हुन्छ। त्यो टिकलाई हामी के गर्छौँ भन्दाखेरि त्यहाँबाट चाहिँ अनचेक गर्छौँ, हटाइदिन्छौँ। र राइट क्लिक द राइट क्लिक द सिट, त्यस पछाडि सिटमा राइट क्लिक गर्छौँ र प्रोटेक्ट सिट, त्यस पछाडि प्रोटेक्ट गरिसकेपछि अब हाम्रो चाहिँ त्यो सेलमा चाहिँ हामी लेख्न सक्छौँ। तर अरू सेलहरूमा चाहिँ लेख्न सक्दैनौँ। यसले चाहिँ अनप्रोटेक्ट गऱ्यो। यो अवस्थामा चाहिँ हामीले त्यहाँनिर चाहिँ एडिट गर्न सक्छौँ। यदि सबै सुरुमै हामीले चाहिँ सिटहरू ओपन गरिसकेपछि अथवा सिटका सेलहरू चाहिँ लकको अवस्थामा हुन्छ र डाइरेक्ट हामीले प्रोटेक्ट गऱ्यौँ भने कुनै पनि सेलमा अपडेट गर्न सक्दैनौँ। यदि हामीले कुनै सेललाई चाहिँ स्पेसिफिक सेललाई चाहिँ अपडेट गर्नुपर्ने छ भने त्यस्तो अवस्थामा चाहिँ उक्त सेलको प्रोपर्टिजमा गएर चाहिँ अनचेक मार्क्स लक भन्ने अप्सन हुन्छ, त्यो टिक हटाइदिइसकेपछि चाहिँ अब हामीले एडिट गर्न सक्छौँ। यो चाहिँ हामी प्र्याक्टिकल्ली अहिलेको सेसनमा हामी हेर्छौँ। यो चाहिँ यहाँ मैले यति नै जानकारी गराएँ। त्यस पछाडि फर्मुला लक, जस्तो सेल लक गरे जस्तै फर्मुला लक पनि गर्न सकिन्छ। सेलेक्ट इन्टायर सिट, पहिले चाहिँ हामीले जुन सिटलाई चाहिँ ओपन गरेको छ त्यसलाई चाहिँ सेलेक्ट गर्ने, कन्ट्रोल ए गरे पनि हुन्छ, अथवा त्यसको चाहिँ लेफ्ट कर्नर साइडमा एउटा सेलेक्ट बटन पनि हुन्छ जुन चाहिँ रो र कोलमको मिड पोइन्टको रूपमा त्यहाँ रहन्छ। त्यसलाई क्लिक गरेपछि सबै सिटहरू सेलेक्ट हुन्छ। हजुरहरूले यो कुरा गरिसक्नु भएको छ, थाहा छ पनि हजुरहरूलाई। त्यस पछाडि अनलक गर्ने, गो टु फाइन्ड एन्ड सेलेक्ट, हामी गो टु फाइन्ड एन्ड सेलेक्ट चाहिँ भनेको होम ट्याबमा छ, त्यसमा गएर चाहिँ फर्मुलाज भन्ने अप्सन आउँछ। त्यो गो टु फाइन्ड एन्ड सेलेक्ट आइकनमा क्लिक गरेपछि फर्मुला एक्टिभ हुन्छ, फर्मुला देखिन्छ। त्यस पछाडि राइट क्लिक अन द सेलेक्टेड फर्मुला एरिया, हामी चाहिँ जुन फर्मुला एप्लाई गरिसकेको हुन्छ त्यो फर्मुला पनि हामी लक गर्न सक्छौँ, त्यो चाहिँ त्यहाँ देखाउँछ। र फर्मेट सेल प्रोटेक्सन टिक लक अप्सन, अनि हामी चाहिँ फर्मेट सेलमा गएर चाहिँ प्रोटेक्सन गर्छौँ र टिक लक अप्सनलाई चाहिँ हामी टिक गर्ने काम गर्छौँ। र राइट क्लिक अन सिट, त्यस पछाडि राइट क्लिक गर्छौँ त्यो सिटलाई र प्रोटेक्ट सिट गरिसकेपछि अब फर्मुला पनि हाम्रो लक हुन्छ। जेनरली हामीले फर्मुलालाई लक गरेको हुँदैन, त्यो फर्मुला हाइड गरेर पनि राख्न सकिन्छ। त्यो दुईटै कुराहरू आजको यो सेसनमा हामी सिक्छौँ। जस्तो फर्मुला कसरी लक गर्ने, फर्मुलालाई कपी गर्न नदिने, फर्मुलालाई एडिट गर्न नदिने, हामीले चाहिँ एक्सलका सिटहरू मार्क लेजरहरू बनाउँछौँ, के हाम्रो इम्पोर्टेन्स डकुमेन्ट्सहरू एक्सलमा तयार गरेको हुन्छ जहाँ चाहिँ फर्मुला लगाएको हुन्छ। त्यो फर्मुलालाई चाहिँ हामीले चाहिँ एडिट गर्न नसक्ने गरी चाहिँ फर्मुला लक गर्न पनि सकिन्छ। यदि त्यो फर्मुला चाहिँ फर्मुला बारमा नदेखाएर चाहिँ हाइड गरेर चाहिँ लुकाउन पनि सकिन्छ। यो कुरा हामी अहिले प्र्याक्टिकली हेर्छौँ। यस पछाडि छ डेटा भ्यालिडेसन। यो डेटा भ्यालिडेसनले चाहिँ के काम गर्छ भन्दाखेरि जस्तो हामीले चाहिँ कुनै पनि रेस्ट्रिक्सन अथवा मार्क्स इन्ट्री गर्दै जाँदाखेरि कहिले कहिले अस्ति भर्खरै पनि एउटा ठुलो गल्ती गरेको कुरा समाचारमा धेरै आयो। जस्तो एसईको रिजल्ट बनाउन दिएको पूर्णाङ्क 100 के अरे पास अथवा उसले चाहिँ अप्टेन गरेको प्राप्ताङ्क चाहिँ 100 भन्दा माथि आयो भन्ने कुरा, यस्ता कुराहरू पनि सुनियो। यो कुरा चाहिँ हामीले चाहिँ यो डेटा भ्यालिडेसनबाट चाहिँ हामीले त्यसलाई करेक्सन गर्न सक्छौँ, त्यसलाई सच्याउन सक्छौँ। त्यसमा चाहिँ हामीले कतिदेखि कति क्राइटेरिया दिन सक्छौँ। जस्तो मार्क्स इन्ट्री हुँदाखेरि चाहिँ तपाईँको 10 to
100 को बिचमा दिने अथवा 0 देखि 100 को बिचमा दिने अथवा 100 देखि बिलो दिने यस्तो कुराहरू चाहिँ यहाँनिर हामीले डाटा भ्यालिडेसनमा राख्न सक्छौँ, जुनले गर्दाखेरि चाहिँ हामीले जानी जानी सेलमा चाहिँ अपडेट गर्दै जाँदा थप्दै जाँदा एडिट गर्दै जाँदाखेरि 101 आयो भने त्यसले त्यहाँनिर एरर मेसेज दिन्छ, त्यहाँ त्यो इन्ट्री गर्न दिँदैन। त्यस्तो खालको रेस्ट्रिक्सनको कुराहरू आज हामी यहाँ सिक्छौँ, जुन चाहिँ सेलेक्ट कोलम सेलेक्ट गर्ने, त्यस पछाडि डेटा ट्याब डेटा भ्यालिडेसन, डेटा ट्याबभित्र हाम्रो डेटा भ्यालिडेसन भन्ने अप्सन छ। त्यस पछाडि सेटिङमा जान्छौँ, सेटिङमा गएपछि इनपुट म्यासेज, जस्तो यदि करेक्ट डाटा हामीले इनपुट गरिरहेका छौँ त्यो करेक्ट डाटाको लागि के म्यासेज इनपुट म्यासेज के दिने, यदि हामीले चाहिँ इनकरेक्ट अथवा रङ म्यासेज के अरे डाटा चाहिँ इनपुट गरिरहेको छ भने त्यो रङ म्यासेजको लागि चाहिँ के इरर अल्ट दिने, यस्ता कुराहरू म्यासेजको रूपमा हामी आज सिक्छौँ। र यसलाई ओके गरिसकेपछि त्यो दुईवटा कुराहरू यदि हामीले दिएको कन्डिसन अनुसारको डाटा इनपुट भयो भने त्यसले इनपुट म्यासेज करेक्ट अथवा हेलो युआर इरर भनेर देख्न सकिन्छ, अथवा अर्को इरर म्यासेज चाहिँ रङ म्यासेज भनेर पनि लेख्न सकिन्छ। यसरी त्यहाँनिर डिस्प्ले गर्न सकिन्छ र त्यसलाई ओके गरिसकेपछि त्यो म्यासेजको रूपमा बस्छ। यदि हामीलाई त्यो आवश्यक परेन भने त्यसलाई क्लियर अल गरेर पनि हटाउन सक्छौँ। थ्याङ्क यू भन्दै आजको यो प्रेजेन्टेसन लगभग हाम्रो 4वटा पोइन्टमा रहेर हामी आजको सेसनलाई कम्प्लिट गर्नेछौँ। र मैले सरस्वती ढिला नगरिकन र अब यहाँ त प्रेजेन्टेसनमा केही कुराहरू यो प्र्याक्टिकली गर्नुपर्ने कुरा भएको कारणले गर्दाखेरि बुझिँदैन, हामी प्र्याक्टिकली सिटमा जान्छौँ र त्यो सिटमा हामीले अहिले गरेका प्रेजेन्टेसनका कुराहरू त्यहाँ हजुरहरूले पनि सँगसँगै गर्नुहुन्छ, म पनि गर्नेछु र यसले गर्दाखेरि चाहिँ हाम्रो सिकाइदियो भन्ने मैले अपेक्षा राखेको छु। र मैले स्लाइडलाई स्टप गरेँ। स्लाइड हामीलाई पनि दिनुहुन्छ नि हजुर? हजुर हजुर हामीलाई पनि दिनुहुन्छ नि स्लाइड? दिन्छु हजुर। यो रेकर्ड पनि हुन्थ्यो, रेकर्ड चाहिँ गर्नु भएन, म आफै रेकर्ड गरेँ त। रेकर्ड सरले गरिदिनु है, अनि हामीलाई यो फाइल चाहिँ च्याट बक्समा हालिदिनु हुन्छ। हुन्छ, म अब च्याट बक्समा हजुरहरूलाई यो एक्सेलको फाइल पनि हालिदिन्छु, आजको प्रेजेन्टेसन फाइल पनि हालिदिन्छु। र अब मैले ढिला नगरिकन हामी अब 7:30 को समयमा छौँ, 7:30 समय पनि क्रस भइसकेको छ र यसलाई अगाडि बढाउनको लागि फेरि अनुमति माग्दै म प्र्याक्टिकल सेसन सुरु गर्न गइरहेको छु। जसो सुरु गरौँ न, अब सुरु गरौँ। स्क्रिन देखिँदैछ? देखियो सर, देखियो। यहाँनिर मैले एउटा एब्सोल्युट सेल रिफरेन्स र अर्को रिलेटिभ सेल रिफरेन्सको रूपमा दुईटा डाटालाई प्रेजेन्ट गरेको छु। यहाँनिर हजुरहरूले देख्न सक्नुहुन्छ, जस्तो यहाँ 5 छ, यो 5 चाहिँ केसँग मल्टिप्लाई भएर 60 रिजल्ट दिँदैछ भन्ने कुरा हजुरहरूलाई म यहाँ एब्सोल्युट सेलको बारेमा बुझाउँदैछु। जस्तो यो 12 मैले एब्सोल्युट सेलको रूपमा राखेको छु। यहाँनिर मल्टिप्लाई गरिसकेपछि यसरी यहाँनिर देखाउँछ C7 भनेको कोलम C को 7 भनेको C7 भयो, यो कोलम भनेको 5 चाहिँ C7 मा रहेको छ, यहाँनिर देख्दै हुन्छ हजुरहरूले। यसलाई मल्टिप्लाई चाहिँ हामीले केमा गरेको छ भन्दा $C$4, जस्तो यो चाहिँ C, यसलाई हामी एब्सोल्युट सेल बनाउँदैछौँ। एब्सोल्युट सेल बनाउनको लागि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि कुनै पनि कोलमको अगाडि डलर अथवा कुनै पनि रोको अगाडि डलर थपिसकेपछि त्यो उक्त सेल चाहिँ हाम्रो एब्सोल्युट सेल बन्छ, जसले गर्दा चाहिँ हामीले चाहिँ मल्टिप्लाई गर्दा एउटै डाटालाई, जस्तो आवरली रेट भनेर त्यहाँनिर आरएसमा 12 लेखेको छ, आवर भनेर यहाँ लेखेको छ, यो 5 मल्टिप्लाई गरेर 60 आएको। जस्तो यहाँनिर 60 आएको कुरा यहाँनिर हजुरलाई मैले देखाउँछु, यो 60 आयो। त्यस्तै अर्को भनेको 24 कसरी आयो भन्दा 2 ले 12 लाई मल्टिप्लाई गरेर 24 आएको। त्यस्तै 5 ले 12 लाई मल्टिप्लाई गरेर 60 आएको। यसरी हामीले प्रत्येक इन्डिभिजुअल सेललाई चाहिँ यो एब्सोल्युट सेलसँग चाहिँ के गरियो भन्दा मल्टिप्लाई गरेर यसरी रेकर्ड निकालियो। यो निकालिएको रेकर्डलाई हामी यसरी प्रेजेन्ट गर्न सक्छौँ। जस्तो हामीले चाहिँ कुनै पनि सेललाई चाहिँ एब्सोल्युट गरियो भने त्यो सेलको भेल्यु हुँदो रहेछ। यदि हामीले एब्सोल्युट गरेर भने चाहिँ हाम्रो के हुन्थ्यो भन्दाखेरि फर्स्ट सेल यहाँबाट यो एब्सोल्युटदेखि नेक्स्ट सेल जुन सेल हुन्छ त्यसलाई चाहिँ यसले मल्टिप्लाई गर्दै जान्छ। जस्तो एकछिनको लागि हामीले यहाँ हेर्न सक्छौँ। यसलाई मैले यहाँनिर डलर हटाइदिएँ, यसलाई डलर हटाइदिएँ। हटाइदिइसकेपछि अब यसलाई इन्टर गरेँ भने यो फर्स्ट सेल त यसले
यसलाई मैले डलर हटाइदिएँ, यो C4 अहिले C4 हजुरहरूले देख्दै हुन्छ 50 नै सरी 60 देखेछ, किनभने 5 ले 12 लाई मल्टिप्लाई गरेको यो केसमा। जस्तो C7 यो C7 को भेल्युले चाहिँ C4 लाई मल्टिप्लाई गर्दा 60 आयो। अब हामीले यहाँदेखि यसलाई चाहिँ ड्रप डाउन गरेर चाहिँ यसलाई चाहिँ भेल्यु हेर्यौँ भने अब चाहिँ भेल्युले रङ दिन्छ। किन भन्दाखेरि अबको भेल्यु चाहिँ यसले के बुझ्छ भन्दाखेरि जस्तो C4 भयो भने C5 C6 C7 सँग मल्टिप्लाई गर। अब यो C7 को भेल्यु भनेको चाहिँ कति छ भन्दा 5 छ। योसँग मल्टिप्लाई गर्दाखेरि कहाँ आयो त्यसको रिजल्ट भन्ने कुरा चाहिँ यहाँनिर जस्तो एउटा दुईटा तीनटा यहाँनिर अब कुनै कुनै भेल्युहरू नआएको अवस्थामा चाहिँ यसले चाहिँ कन्स्टेन्ट गरेर यसको मुनिको भेल्युहरू यसरी यसलाई मल्टिप्लाई गर्दै आयो। अब यसलाई हामीले चाहिँ कन्स्टेन्ट गर्नको लागि चाहिँ पहिले के गर्ने भन्दाखेरि यो भेल्यु जुन भेल्यु छ यहाँनिर जाने। जस्तो यहाँनिर मैले यसलाई चाहिँ डलर गरिदिने, डलरको लागि सिफ्ट डलर साइन त्यस्तै यो कोलम भयो, रोको लागि पनि सिफ्ट डलर साइन युज गरे। अब हामीले इन्टर गर्ने हो भने अब इन्टर गर्दाखेरि चाहिँ अहिलेको भेल्यु नै जस्तो थियो त्यसरी नै आउँछ। जस्तो 60 भयो भने अब अरू भेल्यु सबै यसले मल्टिप्लाई गरेर त्यसरी निकाल्छ। यसरी हामीले एब्सोल्युट सेल बनाएको, यसरी गर्न सकिन्छ एब्सोल्युट सेलको लागि। अब यहाँनिर अर्को छ रिलेटिभ सेल। रिलेटिभ सेलमा चाहिँ के छ भन्दाखेरि क्वान्टिटी र रेट डाइरेक्टली मल्टिप्लाई गरेको छ र यसको रिजल्ट भनेको 20,000। जस्तो 5 × 40 गरेर हामी हेर्न सक्छौँ। I7 भनेको यो I भनेको कोलमको, 7 भनेको रोको, यो रोको यो सेलको नेम भनेको चाहिँ के हो त भन्दा I7 सँग कुन मल्टिप्लाई गर्ने भन्दा J7 हाम्रो J कोलमको र यो रोको 7 मल्टिप्लाई गरेर यसरी 12 आयो, यसरी 20 आयो। अब त्यस्तै 4 र 2500 मल्टिप्लाई गर्दा 10,000 आयो। यसरीलाई यो कुरा जुन यहाँ डिस्प्ले भएको छ यसलाई चाहिँ हामीले भन्नुपर्छ रिलेटिभ सेल। यहाँसम्म केही कन्फ्युजन छ सरहरूको एब्सोल्युट सेल र रिलेटिभ सेलको बारेमा? सर त्यो डलर साइन चाहिँ कहाँ हुन्छ सर? यहाँ हामीले त्यसो हेर्दाखेरि किबोर्डमा कहीँ यो 4 माथि हो सर? हजुर सिफ्ट थिचेर 4। एकजना सर हजुरहरूले कसैले स्क्रिन सेयर गर्नु होला कि त्यहाँबाट म यो यहाँ यसको रेडिमेड फर्मेट भन्दा पनि हजुरहरूको त्यो फर्मेट हजुरहरूले डिजाइन गर्दै गरेको हैन। यहाँ चाहिँ रेडिमेड छ, त्यसले गर्दाखेरि ट्याक्कै समस्या आउन सक्छ कि जस्तो लाग्यो। र सरहरूलाई मैले स्टप गरेँ, कसै एकजना सरहरूलाई मैले अनुरोध पनि गरेँ स्क्रिन सेयर गरेर चाहिँ यसलाई पुनः हेरौँ एकचोटि, सजिलो हुन्छ। त्यस पछाडि हामीलाई बुझ्न पनि सजिलो हुन्छ। सर जितेन्द्र सर अलिकति आवाज क्लियर बनाउनु ल। आवाज केबाट क्लियर बनाउनु? अलि जस्तो छ, नेटको प्रब्लम हो कि? ल सुरु गरौँ। समस्या त सानो समस्या त छैन सर हाम्रो। के गर्नुपर्छ? हजुर सर भेल्यु लेख्नु त सर। भेल्यु कुनै भेल्यु अरु लेख्नु? हजुर त्यहाँ तपाईले जस्तो अब त्यो भेल्युसँग चाहिँ तपाईले भेल्युलाई मल्टिप्लाई गर्ने अर्को भेल्युसँग जस्तो तपाईले त्यहाँ 34 तपाईको रेफरेन्स आउनु भएको छ। के छ अरे सर? जितेन्द्र सर इको आइरहेछ, इको त नआउनु पर्यो। त्यहाँ छेउमा केही छ कि मोबाइल ल
ल सुरु गरौँ। ए ल हुन्छ सर। जस्तो हजुरले त्यहाँ लेखेको छ मैले एउटा 34 भ्यालु लेखेँ सर। तपाईले 34 भ्यालुहरुलाई चाहिँ मल्टिप्लाई गर्नुपर्ने छ भने हजुर के गर्नु भने म भित्रबाट भ्यालु अझै लेख्दैछु के तपाईँतिर C3 तपाईको यो अब हजुरले यो 34 सँग चाहिँ 24 गरेर चाहिँ यता निकाल्नु गर्नु सर बुझिन 20 इको साउन्ड आइरहेछ सर। मेरैबाट हो। जितेन्द्र सरकोबाट अलि डिस्टर्ब भयो कि अरू कसैबाट गर्नु पर्ला? ए ल ल हुन्छ सर। ए अहिले फेरि आयो, घरि आउँछ घरि जान्छ तपाईको। ल कोही सरहरू अरू? म गरौँ कि क्या हो? गोविन्द सर गरौँ न। ल अब एक सालको त तपाईँ नै हो अलिअलि। सर म पनि सर हात उठाइरहेको छु है सर म पनि। ए ल प्रकाश सर पनि हुन्छ। अब एकजनाले गरौँ। मेरो स्क्रिन सेयर हुन्छ नि, अब मैले गरौँ गरौँ सर। नेट स्लो छ है क्या? अभि सर? हजुर सर, हजुर म हेर्दैछु सर। अब त आवाजको आएको छैन नि साथीहरू? छैन छैन सर। सबै क्लियर छ। मैले एउटा डाटा लेखेँ सर। अब के हजुरले त्यहाँनेरि कन्स्टेन्ट गर्ने अथवा त्यो चाहिँ फिक्स सेल हजुरले त्यसलाई चाहिँ मल्टिप्लाई गरिराख्दाखेरि त्यो चाहिँ भ्यालु चेन्ज नहुने बन्नको लागि एउटा भ्यालु त्यहाँ इनपुट गर्नु त, इन्टर गर्नु त कुनै एउटा भ्यालु गर्दैछु सर। 12 गरे तपाईकै भ्यालु गरे। हुन्छ सर। अब तपाईले हो त्यहाँनेरि अलिक तल 2-3 लाइन 2-3 सेल डाउन गरेर अलिक तलबाट हो त्यहाँबाट स्टार्ट गर्नुहुन्छ। जस्तो त्यहाँनेरि चाहिँ हजुरले केही नामै लेख्नु होला, सजिलो हुन्छ। पेन लेख्नु होला। एबीसीडी लेख्दिनु सर अहिले बुझ्नलाई। सर्ट फर्ममा एकैवटा अक्षरले लेख्दा भयो। एबीसी लेख्दा सजिलो त्यो हुन्छ सर। ए भन्ने मान्छे, बी भन्ने मान्छे धेरै समय किन खर्चिनु भनेर, सी डी बुझ्नलाई सर। अब धेरै नाम पनि नलेखौँ। हुन्छ सर। अब भ्यालु इनपुट गरिदिनु होला। अब यो आवर ल 5 घण्टा 8 घण्टा यसले चाहिँ ओभर टाइमै गरेछ। ल 10 घण्टा 3 घण्टा 4 घण्टा। ल सर अब यहाँ होइन सर? हजुर त्यो नेक्स्ट सेलमा मल्टिप्लाई गर्नुपर्ने भयो। अब इक्वल मल्टिप्लाई गर्दाखेरि पहिले इक्वल दिनु पर्यो होइन सर? हजुर इक्वल लेख्नु पर्यो नि। हजुर इक्वल इक्वल 5 मा क्लिक गर्नु हजुरले। म बुझेँ सर। ल C5 भयो सर। अब मल्टिप्लाई साइन किबोर्डबाट मल्टिप्लाई कहाँ छ सर? किबोर्डमा मल्टिप्लाई माथि टपमै छ त्यो। नमलट डिभिजन अनि त्यसपछि मल्टिप्लाई माइनसदेखि ओर्लो साइन स्टेरिक सर। एस्टेरिक साइन शिफ्ट 8 मा छ सर। शिफ्ट 8 मा। शिफ्ट 8 मा हजुर। ए यहाँ रहेछ। भेटे सर, भेटे। ल सर मल्टिप्लाई 12 माथि 12 मा क्लिक गर्नु त। हाम्रो भ्यालु 12 मा 12 मा। अब यहाँ डलर थप्नु पर्यो नि त सर? यहाँ त्यहाँनेर इन्टर गर्नु रे। यसले जेनरली त रिजल्ट त दिन्छ नि, तर अर्को सेलहरुमा चाहिँ तपाईको त्यसले अपडेट गर्दैन। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ डलर साइन डलर थिच्ने $B $2 दिँदैछु सर, दिँदैछु। भयो सर? हजुर अब इन्टर गरिदिनु होला हजुरले। ल इन्टर 60 भयो। अब यसलाई पार्नु पर्यो होइन त सर? अब डाउन गरिदिनु सर। ल आयो 12 12 120 12 120 12 3 36 12 4 48 मिल्यो सर? धन्यवाद सर, हजुरलाई धन्यवाद। म
फेरि कुनै एकजना सर म्याडमहरूलाई नि अनुरोध गरेँ यसलाई अलिकति थोरै ल मैले स्टप गरेँ सर, हुन्छ सर? हुन्छ हजुर, हस् हजुर, हस् हुन्छ सर। के भयो? स्टप गर्नु न सर अब गरे सर, गरे। म गर्न थालेँ है सर। अझै ल प्रकाश सर अघि भन्दै हुन्थ्यो। सर मेरो देखियो सर? स्क्रिन आएको छैन? आयो होला सर? होइन आएको। आएको छैन सर, फेरि गर्नु न। स्टप गरेर फेरि सुरु गर्नु न। हस् सर, गर्दैछु सर। भयो। देखियो होइन सर? देखिँदैछ सर। म एउटा सानो टेबल पनि बनाइहेर्नु पर्यो पहिला, अलिक सजिलोको लागि। मैले पेन किन्ने विचार गरेँ, पेन्सिल किन्ने विचार गरेँ, मेटेरियल ब्याग किन्ने विचार गरेँ, अनि बुक मैले काला हेर्ने विचार गरेँ है सर। हामीले यहाँ भेल्यु राख्नु पर्यो होइन त? हजुर, जस्तो मैले कोलममा भेल्यु इनपुट गर्दै जाने। 3टा गरेँ, या 5वटा, यो 7वटा, 5वटा। अब यहाँ के सूत्र जेनेरेट गर्नु पर्यो नि सर? प्रकाश सर, हजुरले के गर्नु भने माथि त्यो 3 लेखेकोमा क्वान्टिटी, यता चाहिँ एमाउन्ट भनेर त्यहाँ जानकारी पनि गराइदिनु सर। हो त्यहाँनिर त्यसलाई ब्याक स्ट्रक्चर भनेर माथि हो त्यहाँ क्वान्टिटी QTY लेखेर यता यहाँनिर हेर्नु सर? हजुर, एमाउन्ट होइन सर, क्वान्टिटी QTY लेखिदिनु न सर्ट फर्ममा। हस् सर। अब राइट साइडकोमा चाहिँ एमाउन्ट, यहाँ आइटम लेख्दिएँ मैले। त्यहाँ आइटममै लेख्नु सजिलो हुन्छ। आइटम लेखेँ। अब यहाँनिर एमाउन्ट लेखिदिने, त्यसलाई यहाँनिर एमाउन्ट लेखेँ। अब हामीले यो एमाउन्ट चाहिँ बनाउनु पर्ने त, निकाल्नु पर्ने। हामी एमाउन्ट फाइन्ड गर्दैछौँ, त्यसले गर्दाखेरि त्यहाँनिर अब फर्मुला हामीले लगाउनु पर्यो। पहिले फर्मुला लाउनु पर्यो। हजुर। अब यो सेललाई के एक्टिभ गर्ने हो? त्यसलाई क्लिक गर्ने, त्यसलाई एक्टिभ गर्ने, त्यसलाई सेलेक्ट गरेँ। हजुर। अब मल्टिप्लाई साइन हजुरले किबोर्डबाट एस्ट्रिक साइन, मल्टिप्लाई साइन यही होला। अब यहाँ जाने। हजुर, हामी 5 सँग मल्टिप्लाई गर्दैछौँ, इन्टर गरिदिने यति गरेपछि। अब जेनरली यसले चाहिँ एमाउन्ट चाहिँ 50 नै लियो, तर अब हामीले नेक्स्ट टाइम त्यसलाई डाउन गर्दाखेरि त्यसले रिजल्ट देखिँदैन। एकचोटि त्यो पनि हेरौँ, त्यहाँनिर डाउन गर्नु त, स्क्रल डाउन गर्नु त्यहाँ हेर्नु। होइन त सर, भेल्युलाई देखाएन नि होइन। अब हामीले चाहिँ एमाउन्ट 15 लेखेकोमा क्लिक गर्ने, त्यस पछाडि माथि जाने एड्रेस बारमा E6 मल्टिप्लाई D3 को अगाडि, D को अगाडि डलर साइन र 3 को अगाडि डलर साइन इनपुट। अब के हजुरले त्यहाँनिर के गर्नु भने शिफ्ट र 4 थिदिन D को अगाडि कर्सर राखेर त्यसले डलर लिन्छ, त्यस पछाडि 3 को अगाडि पनि शिफ्ट र 4 थिचेपछि डलर साइन आउँछ। अनि सुरुदै गर्नु पर्ने हो सर मैले? होइन, पर्दैन, ती एडिट गर्दा हुन्छ सर। कहाँनिर सर यो? अगाडि D को अगाडि क्लिक गर्नु त फर्मुला अगाडि, त्यहाँनिर। अब सर अझै अगाडिको स्टेप, एक स्टेप अगाडि, D अगाडि हो। अब तपाईँले शिफ्ट र डलर साइन थिच्ने, शिफ्ट भनेको 4 मा छ, शिफ्ट थिचेर 4 हो। अब D को पछाडि पनि क्लिक गर्ने, D को पछाडि पनि क्लिक गर्ने हो त्यहाँनिर। यहाँ पनि डलर राख्ने, फेरि डलर थिच्ने, डलर साइन थिच्ने, डलर साइन हो। अब इन्टर गरिदिनु हजुरले। अब अरूमा आउँछ त सर? अब चाहिँ त्यसलाई चाहिँ स्क्रोलिङ गरिदिनु तल, रिजल्ट डिस्प्ले गर्छ त्यसले। यही कुरा हामीले यो एब्सोल्युट सेलको फाइदा भनौँ न, एउटा कन्स्टेन्ट भेल्युलाई चाहिँ फिक्स गरेर चाहिँ त्यसलाई चाहिँ मल्टिपल टाइम्स युज गर्न सक्छौँ। यसरी रिजल्टलाई चाहिँ रिप्रेजेन्ट गर्ने काम गर्छ। केदार सरले नेट स्लो भएर अलिक आवाज क्लियर आएन भने जस्तो कुरा लेखिराख्नु भएको छ। सर मेरो आवाज क्लियर सुनिरहेको छ कि छैन? सर छ। केदार सरको अब आफ्नै प्रब्लम होला। हुन्छ सर, हस्। लगभग हामी यति गर्दाखेरि यो एब्सोल्युट सेलको प्र्याक्टिकल गर्न सक्छौँ अथवा गराउन सक्छौँ भन्ने कुरा सरहरूबाट फेरि म एकचोटि पुनः
जानकारी लिँदै त्यस पछाडिको नयाँ शीर्षकतिर म अगाडि बढ्ने थिएँ। यसको लागि सर म्याडमहरूलाई कोही त्यस्तो जिज्ञासा छ, उत्सुकता छ सिक्ने भने हजुरहरूले फेरि स्क्रिन सेयर गरेर चाहिँ फेरि एकचोटि हेर्न सकिन्छ यसलाई। कोहीसँग त्यस्तो मैले गर्न पाए हुन्थ्यो भन्ने खालको एक प्रकारको उत्सुकता बसिरहेको हुन्छ, यहाँनिर भनि नराखिएको अवस्था हुनसक्छ। त्यसले गर्दाखेरि सर म्याडमहरूलाई फेरि पुनः अनुरोध गरेँ। सर हजुर हजुर जितेन्द्र सर, त्यो अघि भ्यालु खालीवाला कसरी आएको थियो सर? भेल्यु खालीवाला चाहिँ हामीले यदि डलरलाई चाहिँ त्यो हामीले दिएको सेललाई चाहिँ कन्स्टेन्ट अथवा फिक्स गरिएको थिएन भने त्यसलाई भेल्यु खाली गराएर देखाउँछ, किनभने त्यसले चाहिँ नेक्स्ट त्योदेखि मुनिका सेलहरूलाई चाहिँ काउन्ट गर्न थाल्छ। अब चाहिँ यसरी नै जाने हो फर्मुला भन्ने कुराले चाहिँ त्यही हामीले जुन सेललाई चाहिँ कन्स्टेन्ट गरेको थियो, एब्सोल्युट गरेको थियो, त्योभन्दा मुनिका सेलहरूलाई चाहिँ एब्सोल्युट गरेको थिएन, त्यहाँ त खाली थिए। त्यही खालीसँग चाहिँ मल्टिप्लाई हुँदै जान्छन् ती अरू भेल्युहरू। त्यसले गर्दाखेरि चाहिँ त्यहाँ खाली आउन सक्छ, कहिले भेल्यु आउन सक्छ, कहिले नेम आउन सक्छ। यसरी उसले आफ्नो आफ्नो नेमलाई डिस्प्ले दिने काम गर्छ, त्यो सेलको नेमलाई डिस्प्ले गर्ने काम गर्छ। ए हुन्छ सर, धन्यवाद। सर अरू सर म्याडमहरू गर्न सकिन्छ भने म अगाडि बढ्छु। गर्न सक्नुहुन्छ जस्तो लाग्यो, कोही बोलेन सर, अगाडि बढौँ। बढौँ सर, अगाडि बढौँ। हस्, म फेरि अनुमति माग्दै म दोस्रो स्लाइड अन्तर्गत हाम्रो डाटा भ्यालिडेसन, यो डाटा भ्यालिडेसनको कुरा हजुरहरूलाई जानकारी गराउँदैछु। यो डाटा भ्यालिडेसनको कुरा अघि मैले थोरै ओरली मौखिक रूपमा त जानकारी गराएँ प्रेजेन्टेसनमा। त्यहाँनिर हामीले हेर्न सक्थ्यौँ, जस्तो मैले भनिराख्दाखेरि रिजल्ट बनाउँदाखेरि रिजल्टमा चाहिँ हाम्रो डाटाहरू फुल मार्क्स भन्दा चाहिँ के अरे प्राप्ताङ्क मार्क्स चाहिँ बेसी गइरहेको अवस्था, इन्ट्री गर्दा कहिले कहिले त्यस्तो समस्या भइरहेको अवस्था पनि हुन्छ। त्यसले गर्दा डाटा इनपुट गर्दाखेरि चाहिँ होल नम्बर त्यहाँ सेलेक्सन गर्छौँ। अहिले हामी हेर्छौँ त्यसको लागि। जस्तो 10 देखि 100 सम्मको नम्बरलाई चाहिँ यहाँ इनपुट गराएको छु मैले। जस्तो यहाँनिर अहिले 10 लेखेको छु, मैले यसलाई चाहिँ 9 प्रेस गरेँ भने यसले चाहिँ यस्तो मेसेज दिन्छ, प्लिज इन्टर द नम्बर इन बिट्विन 10 to 100। मैले बनाएको क्राइटेरिया 10 to 100 छ। अब मैले त्यहाँनिर चाहिँ 10 भन्दा तल 9 चाहिँ इन्ट्री गरेँ भने त्यसले त्यो यसरी चाहिँ मेसेज डिस्प्ले गर्ने काम गर्छ। अब मैले एकछिनको लागि यहाँनिर 100 थियो, 100 to 1 गरेँ भने यसले फेरि त्यही मेसेज दिन्छ। अब मैले चाहिँ यसलाई चाहिँ मेसेज चाहिँ कति एक्सेप्ट गर्नु पर्यो भन्दा 99 गरेर भने यसले फेरि एक्सेप्ट गर्छ। यसरी हामीले चाहिँ सेललाई चाहिँ एउटा क्राइटेरिया दिएर, एउटा सिटलाई क्राइटेरिया दिएर त्यो सिटभरि इनपुट गर्ने डाटाहरूलाई चाहिँ एउटा यतिदेखि यतिसम्म गर्न सक्ने भनेर एउटा मापदण्ड बनाएर पनि हामी इन्ट्री गर्न सक्छौँ। जुन कुरा चाहिँ आज यहाँ म देखाउन गइरहेको छु, जुन डाटा भ्यालिडेसनमा पर्छ। यो डाटा भ्यालिडेसन भनेको चाहिँ यो डाटाभित्र यहाँ हजुरहरूले देख्दै हुन्छ डाटाको यहाँनिर डाटा भ्यालिडेसन यहाँनिर हजुरहरूले देख्न सक्नुहुन्छ। डाटामा क्लिक गरिसकेपछि डाटा भ्यालिडेसन यहाँनिर क्लिक गरेपछि यो सेटिङ आउँछ। यो सेटिङ अघि मैले त्यहाँनिर जानकारी पनि गराएको थिएँ। यहाँनिर इनपुट मेसेज र इरर अल्ट भनेर के दिने त, इनपुटमा हाई, इररमा हेलो भनेर मेसेज पनि दिन सकिन्छ। यो सेटिङमा चाहिँ एनी भेल्यु भनेको ठाउँमा हामी होल नम्बर, यहाँ धेरैवटा कुराहरू छन्। हजुरहरूलाई यो सामान्य बेसिकको कुरा भएको कारणले कुनै एउटा मात्रै पोइन्टलाई चाहिँ इन्डिकेट गरेर चाहिँ यसरी गर्न सकिन्छ भनेर त्यहाँ देखाउन मात्रै चाहेको छ यसमा। जहाँ चाहिँ हजुरहरूलाई मैले यहाँनिर होल नम्बर, जस्तो अहिले मैले यहाँनिर क्लियर अल गर्दै यसलाई अगाडिको डाटा छ, यसलाई मैले चाहिँ कन्ट्रोल ए यहाँनिर सेलेक्ट गरेँ। सेलेक्ट गरिसकेपछि यो डाटा भ्यालिडेसनमै गएँ। यो अलरेडी डाटा चाहिँ भ्यालिडेसन गरेको थियो र डाटा भ्यालिडेसनलाई चाहिँ यस यहाँनिर गएर चाहिँ हजुरको क्लियर अल गरिसकेपछि अघिको यहाँ इनपुट गर्ने जस्तो मैले 10 गर्दा 9 गर्दा मानिरहेको थिएन। अब मैले 1 गरेँ भने फेरि यसले एक्सेप्ट गर्छ, किनभने मैले त्यो रेस्ट्रिक्सन त्यहाँको क्राइटेरिया मैले हटाइदिएको छु। अब यहाँ हजुरहरूलाई म सरस्वती देखाउँछु। जस्तो हामीले यो एउटा कोलम नम्बर कोलम भयो। यो नम्बर कोलममा चाहिँ 10 देखि अथवा 100 देखि मुनि, 0 देखि माथि र 100 देखि मुनिको अक्षरलाई मात्रै अङ्कलाई मात्रै यहाँनिर इनपुट गर्नुपर्ने छ भने हामी यसलाई जेनरली यसरी सेलेक्ट गर्छौँ।
यो मात्रै कोलम है सर। मैले एउटा स्पेसिफिक कोलमलाई मात्रै गएँ, यतापट्टि गऱ्यो भने फेरि इन्ट्री लिन्छ। यदि हामीले चाहिँ सबै होल सिटलाई गर्ने हो भने यहाँनिर यसरी सेलेक्ट गर्न सकिन्छ, सेलेक्ट गरेर जाँदा पनि भयो। तर मैले अहिले हजुरहरूलाई देखाउनको लागि कोलमलाई मात्रै सेलेक्ट गरेँ, यो स्पेसिफिक एउटा कोलम माने। अब म जाँदैछु, यसरी सेलेक्ट गरिसकेपछि डेटा भ्यालिडेसन भन्ने अप्सन छ, यहाँ भ्यालिडेसनभित्र गएर चाहिँ डेटामा क्लिक गरेँ। क्लिक गरेपछि यहाँ सेटिङ आउँछ। यसरी सेटिङ आइसकेपछि भ्यालिडेसन क्राइटेरिया भनेर लेखेको छ, एलो भनेर लेखेको छ। यहाँ एलो भित्र यहाँनिर एनी भेल्यु भनेको ठाउँमा मैले यसलाई चाहिँ होल नम्बर चुज गरेँ है। सबैको गयो। पनि यसले भरे देखाउँछ। जस्तो अब यहाँनिर बिट्विन राख्नु एकछिनको लागि यहाँनिर हाम्रो अप्सनहरू छ, जस्तो नट बिट्विन, इक्वल टु, नट इक्वल टु, ग्रेटर देन, लेस देन, ग्रेटर देन अर इक्वल्स टु, लेस देन अर इक्वल्स टु भनेर आएको छ। मैले बिट्विन नै राखेँ। म एउटा क्राइटेरिया बनाउँदैछु यो कोलमको लागि। होल नम्बर सेलेक्ट गरेँ, त्यस पछाडि डेटामा आएर बिट्विन गरेर मिनिमम भेल्यु चाहिँ कति भन्दाखेरि हाम्रो त 0 पनि आउन सक्छ 100 मार्क्सको, अथवा 1 देखि माथि मात्रै दिन सकिन्छ। 0 नदिने भने त्यसलाई पनि क्राइटेरिया बनाउन सकिन्छ, मिनिमम 1, 0 नदिनेको लागि 1 हुँदैन। र म्याक्सिमम चाहिँ हाम्रो 100 मार्क्सको छ, 100 पोइन्टको छ भने चाहिँ मैले यो किन तपाईँहरूलाई चाहिँ कोलममै राखेर यसरी चाहिँ देखाउन खोजेको भन्दा कोलममा चाहिँ हाम्रो प्रत्येकको इन्डिभिजुअल मार्क्सहरू रहन सक्छ र आफ्नो आफ्नो पुरानको हुन सक्छ। किनभने 100 मार्क्स सबैमा इनपुट हुँदैन, 100 मार्क्स चाहिँ क्लियर हुँदैन। त्यसले गर्दाखेरि कसैको पास मार्क्स कम पनि हुन सक्छ, कसैको बेसी पनि हुन सक्छ, कसैको पूर्णाङ्क पनि कम हुन सक्छ। त्यसले गर्दा त्यसलाई कोलमलाई चाहिँ प्रत्येक कलमको हेडिङमा यसरी सेलेक्ट गरेर त्यो कोलमलाई चाहिँ ती डाटाहरूलाई इनपुट गर्न सकिन्छ। मैले त्यही भएर कोलमलाई सेलेक्ट गरेँ। नयाँ होल डकुमेन्ट, होल सिटलाई म तपाईँहरूलाई सेलेक्ट गरेर देखाउँथेँ। अब मैले यहाँनिर हजुरलाई यहाँनिर मिनिमममा 1 राखेँ, म्याक्सिमममा चाहिँ अब 99 राखेँ। अब हामीले चाहिँ यो सेल चाहिँ एकछिनको लागि म्याथको सेल छ, म्याथको रिजल्टको सेल छ अथवा कोलम छ भने अब हाम्रो 1 देखि 99 सम्मको मार्क्स त्यहाँ इनपुट गर्न सक्छौँ। यदि 100 मा 100 ल्यायो भने पनि त्यहाँनिर 100 लेख्न पाइएन। यदि 100 लेख्नु पर्यो भने त्यहाँनिर म्याक्सिमम 100 बनाउनु पर्ने हुन्छ यहाँनिर आएर। यो हजुरहरूले यति कुरा याद गर्नु भइहाल्यो। जस्तो इनपुट म्यासेजमा चाहिँ हाई, यदि करेक्ट डाटा छ भने हाई भन्ने म्यासेज आओस्। यहाँनिर मैले इनपुट म्यासेजमा क्लिक गरेँ यस पछाडि र हाई लेखेँ। अब त्यस पछाडि यहाँनिर इनपुट म्यासेज भनेर इन्टर नम्बर भनेर लेख्न सक्यो, इन्टर नम्बर भनेर लेख्न सक्यो। यसरी एउटा म्यासेजको रूपमा दिएँ मैले। त्यस पछाडि एररभित्र चाहिँ के गर्ने भन्दाखेरि हेलो भन्ने, हेलो होइन, रङ इनपुट भनेर लेख्न सक्यो, यसलाई रङ इनपुट भनेर लेख्न सक्यो। यसरी म्यासेज दिने बनाउन सक्यो। अब यसलाई यति गरिसकेपछि यहाँ आएर ओके गरिदिने। यहाँसम्म हामी क्लियर छौँ। जस्तो यहाँनिर सेटिङमा गएँ, सेटिङमा गएर मैले होल नम्बर चुज गरेँ। त्यस पछाडि डेटामा गएर बिट्विन गरेँ, बिट्विनमा चाहिँ मिनिमम 1, म्याक्सिमम चाहिँ 99 र 1 देखि 99 सम्मको बिचको अङ्कहरूले यसले एक्सेप्ट गर्ने भयो। त्यस पछाडि इनपुट म्यासेजमा चाहिँ यदि हामीले चाहिँ 1, 2, 3 लेख्यौँ भने यसले हाई इन्टर नम्बर भनेर म्यासेज दिने भयो। यदि हामीले चाहिँ 0 गऱ्यौँ अथवा 101 गऱ्यौँ भने हेलो भनेर रङ इनपुट भनेर त्यही इनपुट गर्न पनि दिँदैन। यति गरिसकेपछि यसलाई मैले ओके गरेँ। ओके गरिसकेपछि यहाँनिर हाई इन्टर नम्बर भनेर, जस्तो यहाँ एकछिनको लागि मैले अघि 1 गरेको थिएँ, मैले 35 लेखेँ, यसले एक्सेप्ट गर्छ हेर्नु है। त्यस पछाडि मैले 1 देखि मुनि भनेर दिएको छुइनँ, त्यहाँनिर 0 गरिदिएँ। 0 गर्दा यसले के गर्यो भन्दा रङ इनपुट, यसरी चाहिँ म्यासेज हेलो रङ इनपुट भनेर उसले आफै म्यासेज दिने काम गर्यो। अब मैले त्यो 0 इनपुट गर्न पाइनँ। त्यसले गर्दाखेरि अब मैले के गर्नु पर्यो भन्दा 63 गर्नु पर्यो। अब 63 पनि उसले के गर्यो, हाई इन्टर नम्बर भनेर लेख्यो। अब मैले 101 भनेर लेखेँ, यसले फेरि के गर्यो, रङ इनपुट भनेर दिँदै। यसरी हामीले चाहिँ डाटा भ्यालिडेसनको रूपमा चाहिँ क्राइटेरिया बनाएर चाहिँ डाटालाई इनपुट गर्न सक्छौँ। र यति गर्दा गर्दै मैले फेरि स्टप गरेँ स्क्रिन सेयरलाई र हजुरहरूसँगको क्वेसनहरू म फेरि एकचोटि त्यसलाई सहजीकरण गर्छु। यदि क्वेसन छ भने, छैन भने हजुरहरूलाई स्क्रिन सेयर गरेर चाहिँ फेरि यसलाई हामी प्र्याक्टिकल गर्न सक्छौँ। मैले स्टप गरेँ स्क्रिन सेयरलाई। यति भन्दै सर म्याडमहरूलाई केही समस्या, अब पक्कै पनि यो मैले अलिकति छिटो हतार पनि गरेँ होला, कतिपय कुराहरू त्यहाँ थाहा हुँदैन। अब हजुरहरूले यसलाई स्क्रिन सेयर गरेर हजुरहरूकैबाट चाहिँ हेर्न पाए झनै राम्रो हुन्थ्यो। कम्तीमा पनि 2-4 जना सर म्याडमहरूलाई यसलाई स्क्रिन सेयर गरेर यसलाई चाहिँ सिकौँ। किनभने यो चाहिँ हामीलाई रिजल्ट बनाउँदा अथवा केही डाटा इनपुट गर्दाखेरि साह्रै झन्झट भइरहेको छ। कहिले
टिचरले गर्नै जान्दा रहेछन् भन्ने खालका क्वेसनहरू पनि आउन थालेका छन्। त्यसले गर्दा हजुरहरूलाई मैले स्क्रिन सेयर गरिदिनको लागि अनुरोध पनि गरेँ। हस् सर, मैले गरेँ ल। बेजिन्द्र सर, बेजिन्द्र नेगोला सर। हजुर हजुर सर, हजुर हुन्छ सर। आएछ? आइरहेछ सर स्क्रिन। सर अब के पो गर्नु पर्यो? हजुरले एक्सेल खोल्नु पर्यो सर। एमएस एक्सेल रनमा गएर चाहिँ तपाईँले त्यहाँनिर सर्च गर्न EXCEL एक्सेल टाइप गरेपछि आइहाल्छ। हजुर त्यसलाई इन्टर गरिदिनु होला। हजुर सर, अब हजुरले यहाँनिर पुरै सिटलाई पनि तपाईँले भ्यालिडेसन लगाउन सक्नुहुन्छ, डेटा भ्यालिडेसन। अब हामी के गरौँ, अहिले जस्तो कोलम र स्पेसिफिक एउटा मात्रै कोलम बनाऊँ कि पुरै सिटलाई नै भ्यालिडेसन लगाउँ त? कोलमलाई नै गरौँ न सर। हुन्छ, एउटा इलाई मात्रै गर्नु अथवा पुरै सिटलाई गर्ने भने पनि हुन्छ सर। जहाँ पनि हजुरले इन्ट्री गर्दाखेरि देखाइहाल्छ, नभए ठ्याक्कै त्यसमा मात्रै देखाउँछ, अरू सेलमा चाहिँ देखाउँदैन। अघि मैले तपाईँहरूलाई देखाइनँ होला, अहिले तपाईँकोमा हेरौँ एकचोटि। त्यसलाई एउटा ईको कोलमलाई हामी सेलेक्ट गरौँ। सेलेक्ट गरेर क्लिक गरौँ। क्लिक गरिसकेपछि अब हामी डेटामा जाउँ सर, माथि डेटाभित्र यता राइट साइडमा आउँदा सर रिमुभ डुप्लिकेट्सदेखि मुनि टेक्स्ट टु कोलमको छेउमा डेटा भ्यालिडेसन भन्ने छ। अझै राइट साइडमा आउनु, टपमा डेटा भ्यालिडेसन। हजुर हजुर हो, त्यहाँ क्लिक गर्नु हजुरले। डेटा भ्यालिडेसन क्लिक गर्नु। हजुर सर। अब हजुरले सेटिङमा अघि मैले भनेको जस्तै एलो भन्ने ठाउँमा त्यहाँनिर एनी भेल्यु भनेर लेखेको छ, त्यसको ठाउँमा हजुरले होल नम्बर चुज गर्नु होला। होल नम्बर त्यो मात्रै हेर्छौँ आज। अब बिट्विन नै हेरौँ, किनभने हामीले अघि लेस देन ग्रेटर देन हेरिनौँ। अहिले अब हामी बिट्विनमै छौँ, बिट्विन नै हेरौँ, एउटा मात्रै हेरौँ। र हजुरहरूले यसलाई चाहिँ अरू कुराहरूमा पनि एप्लाई गर्न सक्नुहुन्छ। त्यहाँनिर अप्सनहरू छन्, त्यहाँ हेर्नु होला। बिट्विनमा क्लिक गर्नु सर, बिट्विन भइसक्यो। बिट्विनमा छ। अब मिनिमम हजुरले मिनिमममा आउनु होला। मिनिमम क्राइटेरिया कति छ हजुरले? मिनिमम 1 नै राख्नु न सर है। हजुर म्याक्सिमम 99 राख्नु। हजुरले अब 99 नै राखे पनि भयो। 100 राख्नु सर है। 100 राख, हामी 100 पनि दिन सक्छौँ राम्रो विद्यार्थी हो भने। एकछिन सर ओके नगर्नुला, एकछिन ओके नगर्नुला। इनपुट म्यासेज माथि जान्छ। इनपुट म्यासेज यदि त्यस्तो भयो भने चाहिँ त्यो हामीले चाहिँ करेक्टली डाटा इनपुट गर्यो भने के म्यासेज दिन्छ? माथि इनपुटमा जानु हो, इनपुटमा टाइटल दिन्छ सर। मेसेज चाहिएन भनेपछि त चाहिएन भन्ने लाग्छ भने इनपुट मेसेज नगरे भयो नि हैन सर? हुन्छ हुन्छ, डाइरेक्टली हामीलाई त्यस्तो मेसेज चाहिँदैन, आखिर उसले भन्दैहाल्छ। त्यस्तो अवस्थामा चाहिँ नगरे पनि हुन्छ, ओके गरिदिनु। हजुरलाई आवश्यक पर्यो भने राख्दिनँ भन्ने कुरा मात्रै। त्यहाँ चाहिँ अघि मैले प्रेजेन्टेसन दिँदाखेरि त्यहाँ थियो पोइन्टहरू, र त्यसलाई मैले यहाँनिर प्र्याक्टिकल गराएको पनि हो। हुन्छ सर, ओके गरौँ। यसलाई ओके गरौँ सर, मेसेज नराख्नु सर। डाइरेक्ट होइन सर, यसलाई मेसेज राख्दा चाहिँ फाइदा रहेछ, किनभने कुनै बेला झुकिएर नम्बर हानियो भने त्यसले चाहिँ आफूलाई सजग गराउन सहज गर्ने रहेछ जस्तो लाग्यो। हो ल, ठिक छ ल, एउटा लेखौँ न त सर। हजुर, मेसेज लेखौँ सरहरूले। हाई लेख्नु सर। ल त्यसपछि तल इनपुट मेसेज। हजुरले त्यहाँनिर एउटा इनपुट मेसेज लेख्न सक्नुहुन्छ। गुड लेख्दिनु सर। के लेख्नु सर यसमा? हजुर, गुड लेख्दिनु। गुड र ब्याड दिँदा भयो सर। हुन्छ सजिलो। अब हजुरले एररमा जान्छ, एरर माथि एररमा जानु। एररमा हजुर, एररमा गएर हजुरले त्यहाँनिर हेलो टाइटलमा माथि राइट साइडमा हो, त्यहाँनिर
अब भयो सर? मेसेज लेख्नु न, एरर मेसेज पनि लेख्दिन सर, तल रङ मेसेज इनपुट भनेर लेख्दिन अथवा ब्याड भनेर यु लेख्दिन। आर रङ लेखिदिनु नि सर, यु आर रङ भनेर लेख्दा नि भयो। यु आर रङ। अब ओके भन्नुहुन्छ? हजुर ओके गरिदिनु। अब हजुरले इनपुट गर्नु त्यही सेलमा मात्रै, अरू सेलमा इनपुट गर्नु सर एकछिनको लागि हो, त्यहाँ बाहिरको सेलमा हामीले ईलाई मात्रै बनाएको छ स्पेसिफिक। अब हजुरले त्यहाँनिर कुनै पनि भेल्युलाई रेन्डमली टाइप गर्नु, जस्तो 100 देखि माथिको भेल्यु किबोर्डबाट टाइप गर्नु हजुरले, त्यसले एक्सेप्ट गर्नुपर्छ। हो एक्सेप्ट गर्नु नि। अब हाम्रो चाहिँ कोलम के हो भन्दा ईमा मात्रै गरेको, ईलाई हामी ईको कुनै पनि सेलमा क्लिक गर्नु छ। अब हजुरले त्यही 105 गर्नु छ, त्यसले के भन्छ इन्टर गर्दिन, यु आर रङ हो भनेपछि अब हामीले चाहिँ कुनै कोलमलाई मात्रै स्पेसिफिक कोलम, जस्तो अघि मैले भने यो चाहिँ सबै सिटमै यसरी चाहिँ रेस्ट्रिक्सन गर्न सकिन्छ, तर पनि यो नगरेर इन्डिभिजुअल कोलमलाई चाहिँ गर्दाखेरि कुनै कुनै फुल मार्क्सहरूमा चाहिँ कन्फ्युजन हुनसक्छ। जस्तो 75 हुनसक्छ, कुनैको 50 हुनसक्छ, कुनैको 25 प्र्याक्टिकल मार्क्स 25 मात्रै हुनसक्छ। त्यस्तो अवस्थामा चाहिँ प्रत्येकलाई यसरी नै बनाउन सकिन्छ। त्यसले गर्दा कोलमलाई नि मैले हजुरलाई यहाँ देखाएको। यदि सिटलाई गर्दाखेरि चाहिँ सबै एउटै लिन्छ, भरे अब 75 फुल मार्क्स छ, हामीले चाहिँ 100 फुल मार्क्स छ भन्दै गर्दाखेरि उसले एक्सेप्ट गरिदिइहाल्छ। हामीले 75 मा चाहिँ 80 दिँदा पनि उसले एक्सेप्ट गरिदिन्छ। त्यस्तो अवस्थामा कोलमलाई गरियो भने चाहिँ कोलममा चाहिँ त्यही भेल्यु मात्रै इन्ट्री हुन्छ, त्योदेखि बाहेक अरू भेल्यु इन्ट्री हुँदैन। त्यसले गर्दा कोलमलाई मैले यो डेटा भ्यालिडेसन रुल्स यहाँ हजुरलाई देखाएँ। सरलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू सर। र अरू कोही सर म्याडमहरूलाई पनि अनुरोध गरेँ, किनभने हामीले कतिजनाले चाहिँ गरौँ, त्यसले गर्दा प्र्याक्टिकल भयो पर्फेक्ट पनि हुन्छौँ, गराउनु सक्छौँ। हुन्छ हुन्छ, पालो गरौँ, पालो गरेर गरौँ। हुन्छ मैले गरेँ खोलिएन त म्याडम मेरो आएन अभिषेक? होइन, रमा कुमारी राई म्यामले चाहिँ गर्दै हुन्छ जस्तो छ। मेरो त एक्सेल चाहिँ हजुरले एक्सेल खोल्नु न, वर्ड खोल्दैन। एक्सेल हजुर त्यसपछि हजुरले सेलेक्ट गरेपछि डेटामा जानु, डेटामा क्लिक गर्नु होला। डेटा माथि रिबन बारको यहाँ फर्मुला, यता डेटा, त्यहाँ डेटा भ्यालिडेसन हजुरले सेटिङमा जानुभयो। अल्टोभित्र गएर चाहिँ एनी भेल्युको ठाउँमा हजुरले होल नम्बर चुज गर्नुपर्ने हुन्छ। होल नम्बर त्यहाँनिर बिट्विन नै गर्ने, हामीले अहिलेसम्म बिट्विन नै गरिरहेको छौँ। अरू पनि गर्न सकिन्छ त्यहाँबाट, जस्तो मिनिमम भेल्यु कति राख्नु, म्याक्सिमम भेल्यु कति राख्नु हजुरले त्यहाँनिर इनपुट गर्नु होला। अहिले सिक्दाखेरि जति राखे पनि हुन्छ, 100 नराखेर 50 राखेर हेरौँ एकचोटि, किनभने 100 गरिरहेको छ, 50 पनि गरौँ एकचोटि। अब इनपुट म्यासेजहरूले त्यहाँ ओके नगरेर एकैचोटि इनपुट म्यासेज गर्दा पनि भयो, एरर म्यासेज गरे पनि भयो। टाइटलमा के सर के को सर त्यसपछि यस्तो लेख्दा हुन्छ नि सर? हजुर हुन्छ हुन्छ। अब ओके हैन सर? हजुर ओके गरिदिनु। अब सर के को बिर्से? अब मेमले के गर्नु न, भेल्यु इनपुट गर्दै जान्छ म्याम। ए भेल्यु यहाँ हैन सर? हजुर इन्टर गर्नु। इन्टर
ए तो हो भन्न दिँदैन भयो हजुर सर र यति अझै भयो पनि हजुर हजुर भइसक्यो। अब यसलाई हामीले मेसेजलाई क्लियर हटाउनको लागि अघि सिकिनौँ, अब हटाउनको लागि सेलेक्टै गरौँ। कहिले कहिले हटाउनु पनि पर्ने हुन्छ, त्यसलाई कोलमलाई सेलेक्ट गरौँ, माथि डीमा क्लिक गर्नु त म्याडम। हजुरले अब फेरि डेटा भ्यालिडेसनमै आउनु है त, डेटा भ्यालिडेसन त्यहाँ गएर क्लियर अल गरिदिनु, तल आएको छ नि क्लियर अल, यहाँ ए क्लियर अल हजुर ए हजुर हजुर ओके गरिदिनु। अब हजुरले जति इनपुट गरे पनि अब चाहिँ लिन्छ फेरि, हामी त्यो क्राइटेरिया हामीले बनाएको क्राइटेरियालाई हटायौँ। ए हजुर हजुर सर बुझेँ। हुन्छ धन्यवाद म्यामलाई। र फेरि स्टप सेयर स्क्रिन सेयर स्क्रिन गरिदिनुको लागि फेरि पुनः अनुरोध, मैले अस्मिता केसी मैले नै अनुरोध गरेँ है त, अस्मिता केसी म्याम हुन्छ होला, उहाँलाई अनुरोध गरेँ मैले। हजुरको स्क्रिन सेयर भयो। यो कालो रिबनलाई कसरी हटाउने सर यहाँको? हजुर म्याम के भनिदिन्छ? यो कालोले छोपेको छ के सर, यो म्युट स्टक भिडियो भन्ने हाम्रो यो जुमको। ए हजुरको त्यहाँनिर माथि छोपेको छ नि, के गर्नु भने त्यहाँ मोरमा गएर नि हाइड फ्लोटिङ पोइन्ट भन्ने अप्सन छ, त्यसलाई टिक हटाइदिन, टिक लगाइदिन, त्यो हाइड हुन्छ। मोर भित्र गएर त्यसरी छोपियो भने त्यसलाई हटाउन सकिन्छ। हाइड भिडियो हाइड फ्लोटिङ पोइन्ट भन्ने छ, त्यहाँनिर फ्लोटिङ पोइन्ट भन्ने छ, मोर भित्र राइट साइडमा जानु, मोर भन्ने अप्सन छ, मोर भित्र तल त्यहाँनिर लिस्ट हेर्नु, लिस्टमा चाहिँ हाइड फ्लोटिङ पोइन्ट भन्ने टिक लगाइदिसकेपछि तपाईँलाई त्यसले डिस्टर्ब गर्दैन त्यो रिबनले। यदि ल्याउनु पर्यो भने स्केप किबोर्डबाट स्केप फेरि पुनः आउँछ। भयो सर भयो। हुन्छ ल, अब हामी डाटामा जानु पर्यो नि सर। हजुर डाटामा अनि डाटा भ्यालिडेसन डेटा भ्यालिडेसनै चुज गर्नु पर्यो त्यहाँदेखि। हजुर सेटिङमा आएँ, सेटिङमा अघि जस्तो अलो भित्र गएर चाहिँ एनी भ्यालुको ठाउँमा त्यहाँनिर होल नम्बर भनेर चुज गर्नु पर्यो। होल भ्यालु होल नम्बर सेकेन्ड स्टेप हो त्यो। अब डेटामा तपाईँले त्यहाँ बिट्विन नि भनेको छ, हामी बिट्विन नि हेर्दैछौँ अहिलेसम्म, त्यसलाई केही चेन्ज गरिराख्नु परेन। अब मिनिमम भ्यालु हजुरले त्यहाँनिर दिनु पर्यो, कति दिने? ल 1 राख्यो सर, र यहाँ 25। अब हजुरले त्यहाँ इनपुट मेसेज राखे पनि भयो, एरर मेसेज राखे पनि भयो, नराखे भने पनि भयो, त्यसलाई ओके गरौँ। अब हामी जानिसक्यौँ इनपुट मेसेज र एरर मेसेज राख्नको लागि। यसलाई डाइरेक्टली ओके गर्दा पनि सकिन्छ, ओके गर्नु एकचोटि ओके गरेर हेर्नु। अब हजुरले डाइरेक्टली त्यो सी को कोलमको सेलहरूमा चाहिँ 1 देखि 25 सम्मको भ्यालुलाई इनपुट गर्नु भने त्यसले एक्सेप्ट गर्छ। नभए मेसेज चाहिँ के लेखेको छ हेर्नु है त, त्यहाँ यदि रङ इनपुट भयो भने जस्तो 33 इनपुट गर्नु। नेक्स्टमा 33 के भन्छ हेरौँ। हाम्रो इच्छा आवश्यकता अनुसार हामीले फेरि इनपुट गर्न पनि सक्ने रहेछौँ। हजुर त्यो चाहिँ हजुरले मेसेज नलेखे तापनि उसले दिने मेसेज द भ्यालु यु इन्टर्ड इज नट भ्यालिड भनेर लेखो। यसरी पनि हामीले बुझ्न सक्छौँ। अब त्यसलाई हामीले हटाउनको लागि फेरि कोलम सेलेक्टै गरेर जाने। मेन तपाईँ सेलेक्टै गर्नु त कोलमलाई पहिले, यसलाई क्यान्सल गर्नु, क्यान्सल गरेर हो त्यहाँ कोलममा क्लिक गर्नु, सेलेक्ट हुन्छ। अब हजुर जानु डेटा भ्यालिडेसन क्लिक गर्नु।
अब हजुरले त्यहाँनिर क्लियर अल गरे पनि भयो, त्यो चाहिँ हट छ सबै। यदि इनपुट र एरर मेसेज राख्नु पर्यो भने त्यहाँबाट राख्न पनि सकिन्छ। धन्यवाद सर। लगभग अब हामी तयार हुन्छौँ होला यति गरिसकेपछि। कि केही समस्या छन् भने सर म्याडमहरूले अहिले गर्दै जाँदाखेरि हजुरहरूले पनि प्र्याक्टिकल गर्दै हुनुहुन्छ होला, त्यहाँ केही समस्या छन् भने सर म्याडमहरूलाई समस्या भएको छ भने राखिदिनुको लागि अनुरोध पनि गर्ने तपाईँ। छैन सर, भइरहेको छ। अगाडि बढौँ सर। हुन्छ। मैले फेरि अब स्क्रिन सेयरलाई स्टप गर्नको लागि अनुरोध गरेँ अस्मिता म्यामलाई। म यहीँबाट गरेँ त, हजुरले त्यहाँ गर्नुहुन्छ ल, मैले स्टप पार्टिसिपेन्ट सेयरिङ गरेँ। हुन्छ। अब हाम्रो आजको सेसन सेल लक, यो सेल लक र फर्मुला लक गरिसकेपछि लगभग हामी 4वटा पोइन्टमा यही यसमै आधार भएर हाम्रो आजको सेसन कम्प्लिट हुन्छ। म सेल लकतिर गएँ। यहाँ सेल लकमा चाहिँ अलिकति थोरै बुझ्नुपर्ने कुरा के छ भने, जस्तो हजुरहरूलाई मैले यहाँनिर देखाउँदैछु, यो कोलममा जस्तो यो कोलम अथवा यो सेल, यो चाहिँ अहिले चाहिँ यहाँनिर हामीले डाइरेक्टली टाइप गर्न सक्छौँ, यहाँ पनि डाइरेक्टली टाइप गर्न सक्छौँ। यो चाहिँ अहिले यहाँनिर लक भएकै अवस्था छ। यहाँनिर प्रोटेक्सन नगरिकन लकले त्यति खासै त्यहाँनिर काम गर्दैन। यहाँनिर चाहिँ हाम्रो सबै डाटाहरू प्रोटेक्सनमै रहेको हुन्छ। अब यो कुरा कसरी थाहा पाउने भन्ने कुरा चाहिँ यहाँनिर यसलाई सेलेक्ट गरौँ। यसरी सेलेक्ट गरेपछि यहाँ राइट माउस क्लिक गरिसकेपछि यहाँ फर्मेट सेल मैले के गरेँ भन्दाखेरि यहाँ पहिले यो कर्नरमा ए र 1 को कर्नरमा क्लिक गरेपछि सेलेक्ट हुन्छ अथवा कन्ट्रोल। मैले रेडी गरेको छु मलाई। ल अनि कतिजनाको पठाउनु पर्ने कसको भन्ने त चाहियो नि त मलाई रेकर्ड। सङ्गीता सुवेदी मिस 32 को पठाउँदा त्यो सूर्यले साह्रै गाली गर्छ सर, फारम नभर्नेको किन? सङ्गीता मिस आफूलाई अनम्युट नगर्नु है, मैले म्युट गरिदिएको छु। यो आउटसम्म आइरहेको थियो, ठिकै छ। धन्यवाद बुद्धि सरलाई। यो अनप्रोटेक्ट र प्रोटेक्टको कुरा म गर्दै थिएँ। अनप्रोटेक्टमा हामीले चाहिँ जेनरली लेखिन्छ, लेखेको कुराहरू एडिट गर्न सकिन्छ। प्रोटेक्ट गरिसकेपछि यसले चाहिँ सिटलाई प्रोटेक्ट गरेपछि हामीले चाहिँ एडिट गर्न मिल्दैन। यो दुईवटा कुराहरू आज हामी सेल र सेलको कुरा हामी यहाँ गर्दैछौँ। यहाँ सेलमा हजुरलाई यहाँ मैले देखाएँ ए, यो चाहिँ हाम्रो यसरी सेलेक्ट गरिसकेपछि अब यहाँनिर चाहिँ राइट माउस क्लिक गरिसकेपछि फर्मेट सेलभित्र जानुहुन्छ। फर्मेट सेलभित्र गइसकेपछि यहाँनिर हजुरहरूले प्रोटेक्सन भन्ने अप्सन छ, प्रोटेक्सन है। प्रोटेक्सनमा अलरेडी यो लक भएको हुन्छ। यसलाई चाहिँ लकलाई हटाइदिने, यो टिकलाई हटाइदिने, हटाइदिइसकेपछि ओके गर्ने। ओके गरिसकेपछि अब हामीले चाहिँ यसलाई चाहिँ प्रोटेक्ट गर्नको लागि जस्तो कुनलाई चाहिँ प्रोटेक्ट गर्ने भन्ने कुरा चाहिँ यहाँ रहन्छ। जस्तो सेल लकको कुरा यहाँनिर गर्दै थिएँ म। अब यहाँनिर सेल लकमा राइट माउस क्लिक गरेपछि चाहिँ प्रोटेक्ट सिट गरिदिने। प्रोटेक्ट सिट गरिसकेपछि यहाँ पासवर्ड पनि युज गर्न सक्नुहुन्छ हजुरहरूले। पासवर्ड युज गर्नको लागि चाहिँ पासवर्डमा गइसकेपछि पासवर्ड लगाए पनि भयो। अहिले मैले नलगाइकन हजुरहरूलाई देखाउँछु। यसलाई मैले ओके गरेँ। ओके गरिसकेपछि यहाँ एडिट भयो, यहाँ पनि एडिट भयो। अब हामीले चाहिँ एडिट नगर्नको लागि चाहिँ यहाँनिर अब यसलाई चाहिँ के गर्ने भन्दाखेरि यसरी एडिट भएको अवस्थामा चाहिँ यसलाई चाहिँ डिई, यहाँ मैले ए, यहाँ अहिले एडिटै भइरहेको छ किनभने उहाँनिर हामीले प्रोटेक्सनलाई चाहिँ हामीले के गरेको छौँ भन्दाखेरि प्रोटेक्ट नगर्नको अवस्थामा यसलाई चाहिँ पहिले अनप्रोटेक्ट गरिदिने, अनप्रोटेक्ट सिट गरिदिने। त्यस पछाडि सेलेक्ट गर्ने, सेलेक्ट गरेर यहाँ राइट माउस क्लिक गरेर चाहिँ फर्मेट सेलभित्र जाने र प्रोटेक्सनभित्र चाहिँ यहाँनिर लक गरिदिएर ओके गरिदिने। ओके गरिसकेपछि अब हामीले यसलाई चाहिँ यहाँनिर गएर चाहिँ प्रोटेक्ट सिट गऱ्यो भने अब यहाँनिर पासवर्ड युज गरे पनि भयो, नगरे पनि भयो। यसलाई ओके गरिदिने। यहाँ तपाईँले टाइप गर्न दिँदैन यसरी है। यो चाहिँ भयो प्रोटेक्ट गर्ने कुरा। अब हामीले चाहिँ कुनै एउटा स्पेसिफिक सेललाई चाहिँ हामीले चाहिँ अनप्रोटेक्ट गर्ने, अरूलाई चाहिँ प्रोटेक्टमा राख्ने हो भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ के गर्ने भन्दा यसलाई मैले राइट माउस क्लिक गरेर अनप्रोटेक्ट गरेँ पहिले। त्यस पछाडि यसलाई सेलेक्ट गरेँ। सेलेक्ट गरिसकेपछि यसको राइट माउस क्लिक गरेँ अनि फर्मेट सेलभित्र गएर चाहिँ यहाँनिर लकलाई हटाइदिएँ अहिले।
अब यहाँनिर यसलाई मात्रै, जस्तो यो सिटलाई मात्रै, यसलाई मात्रै हामीले चाहिँ अनप्रोटेक्ट गर्ने भने यसलाई राइटमा क्लिक गर्ने, त्यस पछाडि फर्मेट सेलमा जाने र यसलाई चाहिँ लक गरिदिने, सरी अनलक गरिदिने, यो लकमै हुन्छ, अनलक गरिदिने, ओके गरिदिने। त्यस पछाडि हामीले यहाँ राइटमा क्लिक गरेर चाहिँ प्रोटेक्ट सिटमा जाने, प्रोटेक्ट सिटमा गएर ओके गरिसकेपछि अब यहाँनिर हजुरहरूले एडिट गर्नुभयो भने यहाँ मानिरहेको हुन्छ। ठिक छ, यहाँ हेर्छु त म एकचोटि यसलाई सेलेक्ट गरेँ, राइटमा क्लिक, यसलाई अनप्रोटेक्ट गरौँ पहिले, फर्मेट सेल लक गरौँ, ओके, राइटमा क्लिक, प्रोटेक्ट सिट, ओके। यहाँ दुईटा कुरा भयो। जस्तो यहाँनिर अहिले मैले गर्दाखेरि यो पहिलो सिट चाहिँ प्रोटेक्ट भयो। अब यो सिटलाई चाहिँ प्रोटेक्ट नगरेर अरू सिटलाई चाहिँ प्रोटेक्ट गर्ने, यसलाई अनप्रोटेक्ट गर्नको लागि चाहिँ यहाँनिर मैले यसलाई चाहिँ अनप्रोटेक्ट सिट गरेँ। यसलाई यहाँ गएर चाहिँ फर्मेट सेलभित्र गएर प्रोटेक्सन लकलाई चाहिँ हटाइदिएँ, अनलक गर्ने। यति सेलेक्ट गरौँ, सेलेक्ट गरिसकेपछि यहाँनिर राइटमा क्लिक गर्ने, राइटमा क्लिक गरेपछि फर्मेट सेलमा जाने, एउटा मात्रै सिटलाई मैले अनलक गरेँ, त्यस पछाडि टिक हटाइदिएँ। अब यहाँ राइटमा क्लिक गर्दैछु, प्रोटेक्ट सिटमा जाँदैछु र यसलाई मैले ओके गर्ने। अब यो सिट मात्रै चेन्ज हुन्छ, अरू सिट चाहिँ चेन्ज गर्न दिँदैन। यसरी जब हामी अनप्रोटेक्ट गर्छौँ, यो अलिकति यहाँनिर क्लियर भइएन होला, म फेरि एकचोटि पुनः यसलाई गरेर देखाउँछु है त। यहाँ मैले सेलेक्ट गरेँ, सेलेक्ट गरिसकेपछि यसलाई चाहिँ अनप्रोटेक्ट गरिदिने, अनप्रोटेक्ट गरिसकेपछि हट हो। अब हटिसकेपछि सबै डाटालाई एकचोटि यहाँ सेलेक्ट गरेर यसलाई चाहिँ फर्मेट सेलभित्र जाने, फर्मेट सेलभित्र यहाँनिर लक छ, यो लकलाई हटाइदिउँ पुरै। हटाइदिइसकेपछि अब हामीले चाहिँ यो मात्रै डाटालाई हामीले यसलाई चाहिँ लक गरिदिने हो भने फर्मेट सेलमा जाने, यसलाई लक गरिदिउँ। अब यो गर्दाखेरि चाहिँ त्यो सेल चाहिँ तपाईँको लक हुन्छ, अरू चाहिँ एडिट गर्न मान्छ त। त्यसलाई पहिले यसलाई ओके गरेँ, ओके गरेपछि यसलाई राइटमा क्लिक गरेँ, यहाँ प्रोटेक्ट सिट गरिसकेपछि यसलाई ओके गरेँ। अब यो सिट चाहिँ हाम्रो लेख्न दिँदैन। अब नेक्स्ट सिटहरू चाहिँ सेलहरूमा चाहिँ एडिट गर्न सकिन्छ। यसरी यो चाहिँ एउटा भयो लक गर्ने तरिका। लक चाहिँ भनेको यो यसलाई मात्रै भयो। यदि यसलाई नगरेर अरूलाई गर्ने भने चाहिँ त्यो टिक चाहिँ अरूलाई चाहिँ हटाइदिने, यसलाई चाहिँ लगाइदिने। जस्तो यहाँनिर मैले यसलाई चाहिँ अनप्रोटेक्ट गरेँ, यहाँनिर राइटमा क्लिक गरेँ, एकचोटि हेलो, बुद्धि सर सुनिरहेको छु सर, कोही सर म्याडमहरूलाई मैले स्क्रिन सेयर गर्नेको लागि अनुरोध पनि गरेँ। सर म्याडमहरूकैबाट हेरौँ एकचोटि। सर यसको फङ्सन के हो? त्यो प्रोटेक्ट र अनप्रोटेक्ट के नम्बर कसैले थपिदिन सक्छ, हटाइदिन सक्छ कता हो सर यसको मेन देख्छ? हजुर, त्यहाँ चाहिँ पासवर्ड युज गर्न पनि सकिन्छ। मैले पासवर्ड युज गराइनँ होइन। त्यहाँ पासवर्ड युज गरियो भने चाहिँ पासवर्ड पनि माग्छ। यदि पासवर्ड उसलाई थाहा छैन भने त एडिट गर्न सकेन। ए सर, कसैले यो नम्बर चाहिँ अवैध रूपमा थपघट गर्नेबाट बच्नको निम्ति यो होइन सर? हजुर हजुर, प्रोटेक्ट गर्ने कुरा हो। ओके सर। सर यो त बन्दै बुझिएन। मैले स्क्रिन सेयर गर्न अनुरोध गरेँ। मैले गरेँ है सर एकचोटि, अब यो बुझिन। गर्नु सर।
सर हजुर अब एक्सेल पनि खोलेँ सर अब कसो गरौँ भन्नु त सर जस्तो हामीले चाहिँ कुनै पनि एउटा लेखौँ न एउटा कोलममा एउटा केही कुरा लेखौँ अर्को कोलममा केही कुरा लेखौँ जस्तो प्रोटेक्ट अनप्रोटेक्ट भनेर अघि मैले जसरी गरेको थिएँ त्यस्तै हजुरले पनि प्रोटेक्ट गर्ने एउटा कोलममा नि अनि अर्कोमा अनप्रोटेक्ट गर्नु त माख्लोमा सर अब यसलाई चाहिँ यहाँनिर अनप्रोटेक्ट भनेर लेखिदिनु सर एउटा कुनैलाई अनप्रोटेक्ट गरौँ अनि कसैलाई प्रोटेक्ट गरौँ अनप्रोटेक्ट पोस्ट भयो सर PROPCT प्रोटेक्ट भएन है सर भएन पी को ठाउँमा टी हो त्यहाँनिर टी लेखिदिनु सर प्रोटेक्ट माथि प्रोटेक्ट जस्तो अब हामीले अब अनप्रोटेक्ट हजुरले त्यहाँनिर भेल्यु त्यो ए लेखेको छ नि यसलाई मात्रै राइटमा क्लिक गर्नु सर त्यसलाई मात्रै चेन्ज गर्नको लागि हो त्यहाँ राइटमा क्लिक गर्नु हजुर फर्मेट सेल भन्ने अप्सन छ तल हजुर त्यो पछाडि प्रोटेक्सन भन्ने अप्सन छ यतापट्टि यहाँ सर माथि यहाँ है सर हजुर यसमा है हजुर त्यहाँ लकलाई चाहिँ हटाइदिनु सर अलरेडी लक भएको हुन्छ कि त्यो ओके गरिदिनु अब हजुरको त्यो ए चाहिँ चेन्ज गर्न सक्नुहुन्छ सेल अहिलेलाई होइन अब यसलाई चाहिँ प्रोटेक्ट गर्ने पहिले तल हान्दा सिट ट्याबमा तपाईँको त्यहाँ कुन ट्याब खोल्नु छ तल सिटमा सिट वानमा आउनु सर हो त्यहाँ हजुर राइटमा क्लिक गर्नु प्रोटेक्ट सिट भनेर लेखेको छ प्रोटेक्ट सिट हजुर प्रोटेक्ट हजुर अघि मैले पासवर्ड युज गरेको थिएँ कि सर त्यहाँनिर 1 भन्ने पासवर्ड पनि युज गर्नु ल सर सजिलो हुन्छ अहिले हेरौँ त त्यो 1 भनेर ओके गरिदिनु सर फेरि 1 रिइन्टर पासवर्ड भन्छ 1 गरिदिन्छ ओके गरिदिनु अब हजुरले त्यहाँनिर जस्तो अरू ठाउँमा बी भएको ठाउँमा लेख्नु त सर टाइप गर्नु त बी भनेको ठाउँमा लेख्नु त टाइप गर्नु सिलेक्ट गरेर मानेन नि हैन अब ओके गर्नु सर अब ए को ठाउँमा चाहिँ केही कुरा थप्नु त त्यहाँ हामीले लकलाई हटाएको छ त्यसपछि त्यहाँ टाइप हुनुपर्छ हजुर मानु त्यसमा चाहिँ मानु नि हैन भनेपछि कुनै पनि एउटा सेललाई हामीले यसरी अनप्रोटेक्ट गर्न पनि सक्यो सबै सेललाई चाहिँ प्रोटेक्ट गरेर एउटालाई अनप्रोटेक्ट गरेर हेर्न सकियो यो कुरा भयो अब सबै प्रोटेक्ट गर्ने हो भने त्यसलाई के गर्न सक्यो भने त्यो अहिलेको लकलाई हामीले टिक हटाउनु परेन जस्तो छ त्यस्तै लक नै छोड्दिने र प्रोटेक्ट गरिदिने अब हजुरले यो फाइल कसैले लग्यो यदि कसैले चाहिँ तपाईँबाट लग्यो होइन केही कुरा हेर्न मन लागेर उसले लग्यो भने तपाईँले त्यो सेक्युरिटी कोड अथवा प्रोटेक्सन कोड दिनु भएन भने यो फेरि ओपन चाहिँ हुँदैन त्यहाँ माग्छ पनि अब यसलाई हटाउनको लागि यसलाई हटाउनको लागि त राइटमा क्लिक गर्नु त सर त्यहाँनिर अनप्रोटेक्टमा गएर सर माथि हो त्यही गएर पहिले त्यसलाई पहिले सिटलाई चाहिँ अनप्रोटेक्ट सिट गर्नु पर्यो त्यहाँदेखि अहिले हेर्नु न त्यहाँ मागेको होइन 1 छ नि त अहिलेको अनप्रोटेक्ट गर्न पनि माग्छ ओके गरिदिनु होला हजुर अब मात्रै हजुरले त्यहाँ राइटमा क्लिक गर्नु होला हो त्यहाँनिर गएर अनि फर्मेट सेलमा आउनु होला तल फर्मेट सेल हजुर अब लकै गरिदिनु हो लक गरिदिने हाम्रो जेनरली सिटहरूका सेलहरू सबै लकमा हुन्छन् क्या सुरु अवस्थामा चाहिँ हजुर यसलाई ओके गरिदिने अब चाहिँ हजुरले अरू पनि सिटमा सेलमा क्लिक गर्दा एडिट हुन्छ हुँदैन त्यहाँ ए लेखेर ए बनाइदिनु त्यसलाई अनि अथवा डबल ए डबल बी गर्दै जान्न सजिलो हुन्छ त्यसो त बी अलरेडी छ अर्को बी पनि तल थपिदिनु
मान होइन सर? हजुर मान सर मान। हुन्छ हजुर धन्यवाद सर। थ्याङ्क यू सर। स्टप गर्नु सर। धेरै धेरै धन्यवाद। अब अरू सर म्याडमहरूलाई पनि मैले पुनः अनुरोध गरेँ, यो अलिकति थोरै अघि मैले गर्दा नि मलाई नि कन्फ्युजन थोरै बनाए जस्तो भयो। त्यहाँनिर प्रोटेक्ट अनप्रोटेक्टको कुरामा लकको कुरामा अलरेडी मैले हजुरलाई भनिसकेको थिएँ, तर पनि मैले गर्दा त्यहाँनिर कन्फ्युजन जस्तो भयो। यसलाई मैले क्लियर गरेँ। अब सर म्याडमहरूलाई फेरि पुनः अनुरोध पनि गरेँ। यहाँ मैले सर डाटाहरू इन्ट्री गरेको छु कि। हजुर हजुर। अब यहाँ अलरेडी मैले लकै गरेको छु, यसलाई अनलक कसरी गर्ने होला सर? अनप्रोटेक्ट सिटमा ए अनप्रोटेक्ट सिट भइसक्यो होला? भइसक्यो। अब हजुरले त्यहाँनिर एडिट गर्नु त त्यहाँ चेन्ज गर्न मान हो भने अनप्रोटेक्ट भयो। ए अझै रहेछ? होइन भइसक्यो सर, अनप्रोटेक्ट भइसकेको छ। तपाईँको क्यान्सल गर्नु सर, क्यान्सल गर्नु। लेखिन्छ अब? त्यहाँ तपाईँले टाइप गर्नु भने लिन्छ, त्यसले टाइप गर्नु। ए हजुर। अब हजुरलाई अघि हामीले गरेको प्र्याक्टिकलमै मैले तपाईँलाई लगेँ, जस्तो त्यहाँनिर त्यो डिएफएफडी छ नि सर, हो त्यो सिट चाहिँ तपाईँले एडिट गर्न मिल्ने, अरूलाई चाहिँ एडिट गर्न नमिल्ने बनाउनुको लागि चाहिँ त्यहाँ राइटमा क्लिक गर्नु त, हो त्यो सेललाई राइटमा क्लिक गर्नु, अनि फर्मेट सेलमा जानु हजुर। प्रोटेक्सनमा त्यहाँ लक भनेर लेखेको छ नि माथि, त्यसलाई टिक हटाइदिनु, टिक हटाइदिनु। ओके। अब हजुरले आएर तल सिटमा आउनु, सिटमा आउनु सर, सिट 1 तल राइटमा क्लिक गर्नु, त्यसलाई प्रोटेक्ट सिट गरिदिनु सर। हजुर। अब यसलाई पासवर्ड युज गरे पनि भयो, पासवर्ड युज नगरे पनि भयो, हजुरले ओके गरिदिन सक्नुहुन्छ। त्यहाँनिर यहाँ यो टिक लगाउनु परेन? पर्दैन, ओके गरिदिनु हजुर। अब हजुरले त्यहाँनिर कुनै एउटा सेल जस्तो गीता लेखेको ठाउँमा क्लिक गर्नु त, गीता लेखेको ठाउँमा हुँदैन त, क्लिक गर्नु, त्यहाँ मेसेज दिन्छ त्यसले। क्लिकै भइरहेको छैन के? प्रोटेक्टै छ कि क्या? हामीले गरेको कुरा ठिक छ सर। अब तपाईँले डिएफजिएफमा क्लिक गर्दा त्यहाँ चाहिँ क्लिक हुनुपर्छ, त्यो सेलमा चाहिँ। यहाँ पनि भइरहेको छैन। ए त्यसो भने त्यहाँ आउँदा सिटमा हजुरले त्यहाँनिर सिटको टिक अप्सनमा अप्सन हटाइदिनु भयो जस्तो भएको, त्यहाँ राइटमा गर्नु कि अनप्रोटेक्ट सिट गरिदिन्छ सर। अब फेरि तपाईँ प्रोटेक्टमा जान्छ, प्रोटेक्टमा तल अब तपाईँले त्यो फर्स्ट र सेकेन्डको टिक हुन्छ क्या सर, त्यहाँ सिलेक्टेड हो त्यहाँनिर त्यो टिक, अनि सेकेन्डको टिक हो, ओके गरिदिनु। अब राइटमा क्लिक गर्दा तल आएर प्रोटेक्टमा आएर ठिक छ। अब आउँछ, छोडिदिनु, बाहिर क्लिक गर्नु त बाहिर हो। अब तपाईँले क्लिक गर्नु, त्यहाँ आएर अब त लेखिन्छ लेख्यो सबैमा? हजुर लेखिन्छ सबैमा। त्यसो भने तपाईँले त्यहाँनिर अब जानु होला। अब चाहिँ तपाईँले सेलेक्ट गर्नु होला, कन्ट्रोल हो त्यहाँ सबैलाई सेलेक्ट गर्नु पहिले। अब त्यहाँ राइटमा क्लिक गर्नु हो, त्यहाँनिर आएर राइटमा क्लिक गर्नु, माथि हो त्यहाँ राइटमा फर्मेट सेल भन्ने आएर कुनै एउटा सेलमा क्लिक गर्नु त। तपाईँको त्यसो भने यहाँनिर तल आउनु, सिट 1मा आउनु त, सिट 1 त्यहाँ तपाईँको प्रोटेक्ट अनप्रोटेक्ट गर्नु पहिले, प्रोटेक्ट भइरहेको छ। अब हजुर अब चाहिँ जानु, अब कन्ट्रोल ए गर्नु, माथिको ठाउँमा अहिले जस्तै सेलेक्ट गर्नु सबैलाई। फर्मेट सेलमा जानु होला, टिक पोइन्ट छ नि त्यसलाई टिकै लाउनु, राइट गरिदिनु, ओके गरिदिनु। राइट आएन, क्लिक गर्दा राइट आउनु पर्ने हो, ओके गरिदिनु, ओके गरिदिनु। ओके हजुर। अब हजुरले सिङ्गल एउटा सेललाई मात्रै क्लिक गर्नु यस्तो अवस्थामा, त्यहाँनिर सिङ्गल सेललाई जस्तो पिए हो त्यहाँ, अब त्यसलाई राइटमा क्लिक गर्नु। अब यसलाई चाहिँ एडिट गर्न मिल्ने, अरूलाई चाहिँ एडिट गर्न नमिल्ने बनाउँदैछौँ हामी, यसलाई राइटमा क्लिक गर्नु।
यसलाई चाहिँ एडिट गर्ने एडिट गर्न मिल्ने बनाउँदैछौँ यसलाई चाहिँ फर्मेट सेलमा जाउँ। हजुर अब त्यहाँनिर लकको टिक हटाइदिनु, एउटा सिङ्गललाई चाहिँ हामीले चाहिँ एडिट गर्न मिल्ने बनाउँदैछौँ। ओके गरौँ। यसलाई अनलक गर्ने अनि ओके ओके। अब चाहिँ हजुरले त्यहाँ माने त्यहाँ आएर प्रोटेक्ट गरिदिने। प्रोटेक्ट अब त्यहाँनिर पासवर्ड युज गरेर पनि भयो नगरे पनि भयो, ओके गरिदिनु। ओके। अब अरू सेलमा चाहिँ तपाईँले क्लिक गर्नु भने मान्दैन, त्यो सेललाई चाहिँ एडिट गर्न दिन्छ। जस्तो त्यसलाई चाहिँ एडिट गर्न दियो तपाईँले भेल्यु इन्सर्ट गर्नु त। अब अरू तपाईँ अरू सेलमा क्लिक गर्नु त, अब अरूलाई चाहिँ दिँदैन फेरि। नहुने रहेछ अरू। यो चाहिँ सेल्फ प्रोटेक्ट र अनप्रोटेक्टको कुरा मैले सिकाएँ सरलाई। हजुर हजुर क्लियर भयो? हुन्छ सर। क्लियर हो यो? सकिन्छ सर। क्लियर हो, धन्यवाद सर। हुन्छ। फेरि पुनः सर म्याडमहरूलाई नै अनुरोध गरेँ। गर्छु ल। हुन्छ सर, तुया सरले गरिदिन्छ। देखियो सर? स्क्रिन सानो देखिरहेको सर, अलिकति ठुलो बनाइदिनु त्यसलाई। यति गरेँ सर, अब कसो गर्ने भन्नु त? अब हजुरले ए लेखेको ठाउँमा चाहिँ एडिट गर्न मिल्ने, अरूलाई चाहिँ एडिट गर्न नमिल्ने बनाउनको लागि चाहिँ पहिले त्यसलाई हो त्यहाँनिर राइटमा क्लिक गर्नु त, एलाई क्लिक गरेर राइट क्लिक गरेर हजुर त्यहाँ राइट फर्मेट सेलमा जानु हजुर। त्यहाँ प्रोटेक्सनको ठाउँमा लक छ नि, त्यसलाई लकलाई टिक हटाइदिनु। त्यो अलरेडी सबै सेलहरू लकमा हुन्छ कि, ओके गरिदिनु। अब हजुरले यहाँनिर सिट 1 मा आएर चाहिँ प्रोटेक्ट गरिदिन्छ तल आएर सिट 1 राइटमा क्लिक प्रोटेक्ट सिट। हजुरले त्यो पासवर्ड युज गरे पनि नगरे पनि भयो, त्यसलाई ओके गरिदिउँ। अघि हामीले हेरिसक्यौँ पासवर्ड युज गर्दाखेरि पनि त्यहाँ भएर अनप्रोटेक्ट गर्दा पासवर्ड युजै माग्छ अथवा पासवर्डै माग्छ, यसलाई ओके गरिदिउँ। पासवर्डै हाल्नु ल सर, 2 बेला हाल्नु भयो। हेरि इन्टर पासवर्ड भन्छ, त्यहाँ पनि लगाइदिनु होला सरले। अब हजुरले त्यहाँ ए लेखेको ठाउँमा चाहिँ एडिट गर्न दिन्छ, अरूलाई चाहिँ दिँदैन। एकचोटि चेक गर्नु सर। कुनैलाई दिँदैन सर, यता डाटा पनि? त्यता पनि दिँदैन। अब ए लेखेको ठाउँमा चाहिँ जान्छ सर, एलाई चाहिँ तपाईँलाई दिन्छ फेरि, किनभने हामीले त्यसलाई चाहिँ एडिट गर्न मिल्ने भनेको छ कि। यसलाई पनि नबनाउँदा त हुन्छ नि त सर? हुन्छ, त्यो मैले चाहिँ कसरी चाहिँ त्यसलाई चाहिँ लेख्न सक्ने बनाउन सकिन्छ भन्ने कुरा पनि हजुरलाई सिकाएँ होइन। लेख्न नसक्ने कुरा त अलरेडी लक भइसकेका हुन्छन् सबै सेलहरू, प्रोटेक्ट गर्ने बित्तिकै लेख्न सकिँदैन कुनै पनि कुराहरू। सर यो पुरै कलमलाई सिलेक्ट गरेर गर्नु नि, त्यो अनप्रोटेक्ट र प्रोटेक्ट पुरै सेल यो कलमलाई। होइन होइन सर, यो पुरै सिलेक्ट अल भनेको होइन, यो पहिलो कोलम छ नि त्यसलाई मात्रै सिलेक्ट गर्नु होला। सीमा क्लिक गर्नु सर, सीमा क्लिक गर्नु, माथि हेडिङमा क्लिक गर्नु त, त्यसमा सबै सेल हो त्यो कोलममा सिलेक्ट हो। सरले भन्नुभयो त्यो होला। तर फाइल पनि राखिदिँदै गर्नुभयो, हामी गर्दै गर्थ्यौँ, लाइन पनि हुँदैन, तान्दैन पनि छिटो। हुन्छ अभि सरले फाइल राखिदिनु होला, म यता एटेन्डेन्स पनि हाल्दिहाल्नु पर्यो यही मौकामा। मैले स्लाइड पनि लगाइदिएको छु है सरहरू। आयो सर? आयो आयो। हजुर हजुर। अब अगाडि जान सकिन्छ होला सर? ठिक छ। अब मैले एउटा अन्तिम आजको सेसनको अन्तिम पोर्सन भाग चाहिँ के छ भन्दाखेरि
फर्मुला लक गर्ने कुरा र हाइड गर्ने कुराहरू हजुरहरूलाई म देखाउन गइरहेको छु। मैले फेरि स्क्रिन सेयर गर्ने अनुमति माग्दै स्क्रिन सेयर गर्दैछु। यो सेल लकको कुरा हामीले बुझ्यौँ, प्रोटेक्ट र अनप्रोटेक्ट कुरा पनि हामीलाई लगभग स्मरण भइसक्यो। अब हामी फर्मुला लकतिर गयौँ। फर्मुला लक गर्नको लागि पनि यहाँनिर अहिलेको अप्सन हजुरहरूलाई मैले देखाउँदै थिएँ, जुन चाहिँ हामी यहाँनिर फाइन्ड एन्ड सेलेक्ट भन्ने अप्सन छ। यहाँनिर फर्मुला भन्ने अप्सन अघि मैले भनिराख्दा यहाँबाट पनि हामी गर्न सक्छौँ। जस्तो यसलाई चाहिँ के गर्ने भन्दाखेरि फाइन्ड एन्ड सेलेक्टमा जाने, फर्मुला जति सेलेक्ट गरिदिन्छ, सेलेक्ट गरिसकेपछि यसलाई राइट माउस क्लिक गर्ने अनि यहाँनिर फर्मेट सेलभित्र गएर चाहिँ यहाँ प्रोटेक्सनलाई लक गरिदिने। लक गरिसकेपछि यसलाई हिडन पनि गर्न सकिन्छ, हिडनलाई पनि टिक लगाएर यसलाई ओके गरिदिने। ओके गरिसकेपछि अब यसको राइट माउस यहाँनिर आएर चाहिँ फर्मुला लक भन्ने अप्सनमा मैले राइट माउस क्लिक गर्दैछु। यहाँनिर प्रोटेक्ट सिट भन्ने अप्सन छ, यहाँ मैले पासवर्ड युज गरिनँ, त्यसलाई ओके गरेर डाइरेक्टली। अब हजुरहरूले यहाँनिर चाहिँ यहाँ लेख्न चाहनु भने लेखिँदैन, यहाँ म देखाउँदैछु सरहरूलाई म्यासेज दिँदैछ। अब यहाँनिर फर्मुला पनि देखाइरहेको छैन माथि, किनभने अब फर्मुलादेखि बाहेकको कुरा चाहिँ यसले चाहिँ यहाँ एडिट गर्न दिन्छ। जस्तो यहाँनिर यसमा फर्मुला लगाएको रहेनछ, डिभिजनमा डाइरेक्ट यो फर्मुला बिना निकालेको छ। यिनीहरू चाहिँ र्याङ्क, रिजल्ट, पर्सेन्टेज, टोटल चाहिँ यो चाहिँ हाम्रो फर्मुला हो। फर्मुला भएको कारणले फर्मुला पनि हाइड भयो र अर्को कुरा चाहिँ एडिट गराउनु दिएन। अब हामीले भेल्यु चाहिँ चेन्ज गर्न सक्छौँ। जस्तो यहाँनिर 55 छ, यहाँ 71 भनेपछि 55 मा मैले 459 गरेर भने यसले 675 चाहिँ देखाउनुपर्छ। मैले त्यहाँनिर 59 इन्ट्री गरेँ, इन्ट्री गर्दा यसले यहाँनिर चाहिँ 675 चाहिँ देखाउँछ। यसरी अपडेट चाहिँ हुन्छ, किनभने हामीले चाहिँ फर्मुलालाई मात्रै लक लगाएको। अब यसलाई चाहिँ हटाउनको लागि चाहिँ फेरि के गर्ने भन्दाखेरि फर्मुलामै जाने, त्यस पछाडि राइट माउस क्लिक गर्ने, पहिले अनप्रोटेक्ट गर्ने, यहाँनिर गएर अनप्रोटेक्ट गरिदिने। अनप्रोटेक्ट गरिसकेपछि राइट माउस क्लिक गरिदिने अनि फर्मेट सेलमा जाने। फर्मेट सेलभित्र गएर चाहिँ लक र हिडनलाई दुइटैलाई मैले टिक हटाइदिएँ। अब ओके गरेँ। अब चाहिँ हाम्रो यहाँनिर फर्मुला पनि डिस्प्ले गर्छ। जस्तो यहाँनिर अहिलेको फर्मुला यहाँ डिस्प्ले गरौँ, अहिलेको अर्को फर्मुला पर्सेन्टेज निकाल्ने यहाँ गरौँ, रिजल्ट निकाल्ने फर्मुला यहाँ गरौँ, र्याङ्क निकाल्ने फर्मुला यहाँ लगाएको छ। यदि डिभिजन चाहिँ हामीले फर्मुला लगाएको थियो, तर यहाँ फर्मुला चाहिँ यसले एक्सेप्ट गरेको रहेनछ। यहाँ डिभिजनको कुरामा यहाँ डिभिजनै लेखेको छ, त्यसले गर्दा कहीँ चाहिँ फर्मुला एप्लाई गरेको छ, कहीँ एप्लाई नगरेको कारणले गर्दा यो यहाँनिर चाहिँ नतानिएको अवस्था रहेछ। यसरी तानेको थियो भने चाहिँ यो चाहिँ देखाउँथ्यो अघि यो कुरा पनि। र यति गरेर मैले लगभग आजको यो सेसनको अन्तिम प्रेजेन्टेसन पनि हजुरहरूलाई प्रस्तुत गरेँ। अब यहाँनिर हजुरहरूसँग ठ्याक्कै फाइल यस्तो रिजल्ट सिटको फाइल छ भने सरलाई स्क्रिन सेयर गर्नको लागि अनुरोध गर्दै। सर यो त एकचोटि दोहोऱ्याउनु पर्यो सर, हामी त ठ्याक्कै बुझेन, हाजिरतिर पनि लाग्यौँ। ए हुन्छ सर, हुन्छ, हस्। हो यस्तो कुरा चाहिँ भन्दै जानु, किनभने मैले अलिक हतारो पनि गरेको हुनसक्छ कहिले कहिले। जस्तो अब यहाँनिर फर्मुला मैले अघि भने यहाँनिर मार्क्स इन्ट्री भएको छ, यहाँसम्म चाहिँ है, यो वेबसम्म चाहिँ हाम्रो मार्क्स इन्ट्री नै भएको। यो टोटलदेखि चाहिँ फर्मुला लगाएको छ। जस्तो यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर फर्मुला भागमा होइन। अब यहाँनिर यो पर्सेन्टेजको लागि फर्मुला छ, रिजल्टको लागि पनि फर्मुला छ, अर्को र्याङ्कको लागि पनि फर्मुला छ, डिभिजनको लागि पनि फर्मुला एप्लाई भएको छ। भनेपछि यो मार्क्स इन्ट्रीमा चाहिँ फर्मुला एप्लाई भएको छैन। अब यो फर्मुला मात्रै सेलेक्सन गर्ने बित्तिकै के हो त भन्दाखेरि यहाँनिर हजुरहरूले यो होम ट्याबमा गएर चाहिँ यहाँ फाइन्ड एन्ड सेलेक्ट भन्ने अप्सन छ। यहाँ यो ड्रपडाउन एरोमा क्लिक गरिसकेपछि यहाँनिर फर्मुला भन्ने अप्सन आउँछ, हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ हो। यो फर्मुला क्लिक गर्ने चाहिँ फर्मुला जति थियो त्यो सबै सेलेक्ट गर्छ यसले आफै। गरिसकेपछि यसलाई राइट माउस क्लिक गर्ने, यो फर्मुलाको छेउमा आएर राइट माउस क्लिक गर्ने अनि यहाँनिर फर्मेट सेल भन्ने अप्सन छ। यो फर्मेट सेलमा क्लिक गरिसकेपछि अब यहाँनिर हजुरहरूलाई यो चाहिँ अब लक भएको थियो, अगाडि नै लक हुन्थ्यो, यहाँ चाहिँ अनलक भएको छ। यसलाई चाहिँ दुइटैलाई मैले लक पनि गरेँ, हिडन पनि गरेँ, नदेखाउने पनि बनाइदिएँ फर्मुला। यसलाई ओके गरिसकेपछि अब चाहिँ हाम्रो फर्मुला हाइड चाहिँ हुन्छ। अब यसलाई चाहिँ यो चाहिँ अनप्रोटेक्ट छ, अब यसलाई चाहिँ प्रोटेक्ट गर्नु पर्यो। यहाँ आएर राइट माउस क्लिक गर्ने अनि यहाँ आएर प्रोटेक्ट सिट गरेर यसलाई चाहिँ ओके गरियो भने अब हजुरहरूले यहाँनिर क्लिक गर्नु फर्मुला देखाउँदैन माथि हो। फर्मुला देखाउँदैन पनि, एडिट गर्न दिँदैन पनि, मान्दैन। मैले यहाँ टाइप गर्दैछु, मान्दैन। अब यहाँ चाहिँ फेरि हजुरहरूलाई यहाँ मैले अहिलेको जस्तै यहाँनिर 55 भन्यो भने 671 चाहिँ यहाँ यसले
रिजल्ट चाहिँ यसरी पर्सेन्टेजहरू सबै चेन्ज चाहिँ गर्छ। अब यो अवस्थामा चाहिँ यसरी गर्ने, अब यसलाई हटाउनको लागि फेरि राइटमा क्लिक गर्ने, अहिलेपछि जसरी हामीले प्रोटेक्ट गरेर अनप्रोटेक्ट पनि त्यसरी नै गर्ने। अनि यहाँ फाइन्ड एन्ड रिप्लेसमा गएर फर्मुलामा जाने, यसले सेलेक्ट गर्छ अनि यसलाई राइटमा क्लिक गरेर प्रोपर्टिजमा जाने, अनि यो चाहिँ सुरुमै लक भएको अवस्था हुन्छ, लकमै छोडिदिँदा पनि केही फरक पर्दैन। अब यति गऱ्यो भने चाहिँ यहाँबाट एडिट गर्न सकिन्छ, यहाँ माथि फर्मुला पनि देखाउँछ, एडिट पनि गर्न सकिन्छ फर्मुलाहरूलाई। हुन्छ सर, यति गर्दा हजुरहरूबाट फेरि एक दुईजनाबाट हेरौँ, यदि तपाईँहरूसँग अलरेडी मार्क लेजर छ भने रिजल्ट सिट बनाउनु तयार गर्नुभएको छ भने त्यहाँबाट हामी फेरि एकचोटि हेरौँ। सर हजुरको यो अहिले हामीलाई गर्नुभएको चाहिँ फुर्सदमा यसो समय निकालियो भने हामीले अनुकूल भएर हेर्न हजुरको के यस्तो युट्युब अथवा कहीँबाट हेर्न सकिन्छ सर? मैले युट्युबमा चाहिँ भिडियो त्यति धेरै अपलोड गरेको छुइनँ, एक दुईवटा भिडियो चाहिँ अपलोड गरेको छु। हुन्छ सर, यो रेकर्डै छ होइन, मैले हजुरको हालिदिनु भएदेखि हामीले इन्फर्म गराइदिएदेखि हामी फुर्सदमा हजुरको त युट्युब खोलेर चाहिँ हेर्न सिक्न सक्थ्यौँ कि भन्ने। हुन्छ सर, यो रेकर्डै छ, रेकर्ड भइसकेपछि यसलाई म आज भरे फुर्सद भएको बेलामा, अब अहिले त अलिक व्यस्त पनि छौँ हामीले सरहरूलाई मैले पनि अनुरोध गरेँ। अब हाम्रो लगभग बिहान कलेजहरूमा एक्जामहरू गर्ने ओर्ने, स्कुलमा पनि एक्जाम गराउने कुरा छ। अब यसलाई टाइमलाई चाहिँ अलिकति केही मिलाउनु पर्ने हुन्छ कि भनेर अनुरोध पनि गरेँ सरहरूलाई। त्यसलाई म्यानेज गर्नको लागि जस्तो अब बिहानको समय चाहिँ अब सबै कलेजहरूमा एक्जाम गराउने, स्कुलमा पनि एक्जाम गराउनु पर्ने भएको कारणले अलिक पछाडि चार्न सक्दा के कस्तो हुन्छ अलिकति सरसल्लाह पनि गर्दा राम्रो हुन्थ्यो। हिजो हामीले एउटा हाम्रो यो ट्रेनरको डिस्कसन पनि भएको थियो, त्यसमा पनि त्यही कुरा राखेको थियौँ। अब अलिकति पछाडिको समयलाई चाहिँ सर म्याडमहरूलाई अनुरोध गर्नुपर्छ कि भन्ने कुरा पनि भएको थियो त्यहाँ। हो अभि सर, हामी पनि यहाँ अब हाम्रा पनि हिजो अस्तिसम्म त अब ठिकै थियो, अहिले अब स्कुल पनि लागे आजदेखि। त्यसो हुँदाखेरि अब यो समय अस्तिदेखि पुनर्विचार गर्ने हो कि भन्ने कुरा भइरहेछ। यहाँ हामी शिक्षा महाशाखा फाल्गुनी सरसँग सरसल्लाह गरेर अब यसलाई गर्छौँ सर। हुन्छ हजुर, हस्। हाम्रो सबै साथीहरूलाई अहिले अभि सरलाई उपयुक्त हुने समय यो समय त गाह्रो पो होला जस्तो छ हौ। अब 9 बजेदेखि एक्जाम छ 12 को। यो चाहिँ हामीले सबैतिर यसो सरसल्लाह गर्दाखेरि 3 बजेदेखि पछाडिका क्लासहरू बनाउन पायो भने सबै सरहरूलाई चाहिँ अब एक्जाममा त त्यति फुल्ली टाइम बस्नु पनि पर्दैन भन्ने हो। ट्याक्कै अब 3 बजे पछाडि फुर्सद पनि हुन्छ होला, त्यति दिन एक्जामहरू पनि सकिन्छन् होला भनेर 3 देखि पछाडि अथवा 3 देखि 5 अथवा 5 देखि 7 अथवा 7 देखि 9 सम्मको पछाडिको समय पनि हामी भन्ने कुरा चाहिँ सरसल्लाह भएको छ। हामीलाई ट्याक्कै म्याच हुने समय हजुरहरूसँग सरसल्लाह गरेर त्यो पछाडिको समय भयो भने हामीले कसैलाई बिदा मागिराख्नु नपर्ने अवस्था हुन्थ्यो। मेरो यस्तो थियो भनेर को काम दर्शाइराख्नु पर्ने अवस्था नहुन सक्थ्यो। त्यसले गर्दाखेरि चाहिँ हजुरहरूसँग पनि मैले एउटा रिक्वेस्ट अथवा सरसल्लाह गरौँ भनेर मैले 4 देखि 6 चाहिँ एकदम राम्रो हुन्छ सर। हुन्छ, त्यो सरसल्लाह गरौँ सर। आज भोलि पर्सि यो 9 गतेसम्म त हामी लगभग पनि ठिक भएन कि सर। 4 देखि 6 चाहिँ अब 4 बजे जहिले पनि स्कुल त छुट्टी हुने टाइम हो नि त। हजुर, लागे पनि नलागे पनि 4 देखि 6 चाहिँ धेरै उपयुक्त हुन्छ। यो +2 को फेरि परीक्षाले गर्दा बिहान पनि हामी व्यस्त हुने सम्भावना छ। ए बाबा 4 बजे घर आइपुगिन्छ त। लास्ट पिरियडलाई ल हाम्रो ट्रेनिङ सुरु हुने बेलामा हेड सरसँग बिदा माग्नु। 5 देखि 7 चाहिँ ठ्याक्कै हुन्छ हो बरु। सर यहाँ मिसहरुको राखेकै छैन, महिलाहरुलाई सल्लाह गरौँ अथवा नजोडिए पनि हामी सल्लाह गरेर एउटा समय अब निर्धारण गरौँला न। हस् सर। गोविन्द सरले भन्नुभएको कुरा चाहिँ निकै म्याच खाने खालको छ है सर। हुन्छ सरहरूलाई मैले नेटको समस्या हुन्छ है सर, सबैको अनुकूलतालाई विचार गरौँ भन्ने कुरा। समस्या चाहिँ हुन्छ बेलुका फेरि लगभग अब थोरै सर म्याडमहरूबाट चाहिँ यसको सेयरिङ गरेर अन्त्य गर्नको लागि। हेलो सर, नमस्कार। बुद्धि सर। हजुर सर। हजुर मेरोमा त यो हाजिरी लिङ्क त पुरानो आउँछ त। पुरानो होइन सर, सरले 28 देख्नुभयो होला, डे 28 हो त अगाडि। डे 28 हो। हजुर त्यो मेरोमा आएको छैन सर। मेरो आज फेरि कटिएको गर्छ, राम्रो सिग्नल पनि छैन कि मोबाइलबाट म यहाँ सर, अनि त्यही भएर। ए होइन, फेरि यहाँ हालिरहनु भएको छ हाम्रो के अरे सरले। हजुर हस् सर, धन्यवाद। सरले हालिरहनु भएको छ, त्यही हो। हजुर हस् सर, हस्। त्यसलाई क्लिक गर्नु कि अनि लास्टमा मात्रै क्लिक गर्नु न, अन्त नगर्नु। हजुर हस् सर, हस्।
सर म्याडमहरूलाई मैले अनुरोध गरेँ, अब हामीसँग 5-7 मिनट समय छ, कम्तीमा यो फर्मुला अनलक र हाइड गर्ने कुराहरूलाई थोरै हामीले हेर्न पाइयो भने प्रिमेड तपाईँहरूसँग सिट छ भने सेयरिङ गर्नको लागि अनुरोध पनि गरेँ, मैले स्टप गरेँ मेरो सेयरिङलाई। सरले त्यही अघि सरले दिनुभएको छ त्यही निकालौँ सर? हुन्छ हुन्छ, त्यसैलाई गरेर हेरौँ प्र्याक्टिकली। अब सर हजुर अब के गर्नुपर्छ सर यसलाई? रिजल्ट अब हजुरले यो एउटा रिजल्ट आयो, यसमा चाहिँ हाम्रो चाहिँ फर्मुला जस्तो त्यो फर्मुलामा 671 मा क्लिक गर्नु सर, त्यहाँ फर्मुला डिस्प्ले गर्छ। पहिले त्यो कुरा हामीले हेरौँ। हो त्यहाँ 671 टोटल मार्क्सको जस्ट आयो नि होइन। अब हामीले के गर्ने भने होममा क्लिक गरेपछि फाइन्ड एन्ड सेलेक्ट, यता सरलाई म अनुरोध गर्दैमा फाइन्ड एन्ड सेलेक्टमा क्लिक गर्नु। यसमा सर हजुर ड्रपडाउन लिस्टमा क्लिक गरिसकेपछि त्यहाँ लिस्ट खुल्छ, त्यहाँ फर्मुला भन्ने अप्सन आउँछ। सरले त्यहाँ हेर्नु होला फर्मुला, हो त्यहाँ क्लिक गर्नु होला। हजुर यसरी सेलेक्ट भइसकेपछि यसलाई राइटमा क्लिक गर्नु होला, तीनहरु आएर सेलेक्टेड भएको ठाउँमा आएर राइटमा क्लिक गर्नु होला। त्यस पछाडि फर्मेट सेल भन्ने अप्सन के जस्तो हामीले सेललाई जसरी लग गरिन्थ्यो त्यसरी नै जाने त्यसलाई फर्मेट सेलमा जाउँ। फर्मेट सेल हजुर। फर्मेट सेलमा गइसकेपछि यहाँनेरि प्रोटेक्सन भन्ने अप्सन लास्ट ट्याबमा जाउँ। प्रोटेक्सन लास्ट ट्याब हजुर। त्यस पछाडि त्यहाँनेरि लक पनि छ, हाइड पनि गरिदिउँ। लक त अलरेडी हुन्छ सेलहरू अघि मैले भनेको थिएँ। त्यहाँनेरि अनलक गर्दा चाहिँ एडिट गर्न सकिन्छ, हामी लकमै जाउँ अहिले। हाइड पनि गरिदिउँ, हिडनमा जाउँ। हिडनमा जाउँ, ओके गरिदिउँ। अब हजुरले यहाँनेरि फर्मुला लकमा आएर राइटमा क्लिक गरेर चाहिँ प्रोटेक्ट गरिदिउँ सिटलाई। तल फर्मुला लक तल सिटमा सिट बारमा हो, त्यहाँनेरि राइट साइड हो, त्यहाँ राइटमा क्लिक गरेर प्रोटेक्ट गरिदिनु सर। प्रोटेक्ट सिट। अब यति गरिसकेपछि हजुरले चाहिँ ओके गरिदिनु, अथवा त्यहाँ पासवर्ड युज गर्न सकिन्छ, त्यो नगर्दा पनि भयो, अहिले हामी जानिसकेको। अब हजुरले त्यहाँनेरि 71 मा एडिट गर्नु सर हो, त्यहाँनेरि एडिट गर्नु त त्यहाँ देखायो त देखाएन। अब हजुरले त्यहाँ मार्क्सलाई चाहिँ तपाईँले अपडेट गर्न सक्ने जस्तो त्यहाँनेरि कुनै पनि एउटा मार्क्समा अपडेट गर्ने त्यसको टोटल पनि त्यहाँनेरि देखाउँछ। हजुर हो त्यसमा 2 गर्न त्यहाँ चेन्ज आउँछ त, टोटलमा पनि आउँछ। बाहिर क्लिक गर्नु सर, बाहिर क्लिक हो आयो नि होइन, टोटल पनि आयो, पर्सेन्टेज पनि चेन्ज भयो। अब यसलाई चाहिँ यो प्रोटेक्टलाई अनप्रोटेक्ट गर्नु पर्ने फेरि अहिले जस्तै फाइन्ड एन्ड सेलेक्टमा जाउँ हामी। फाइन्ड एन्ड सेलेक्ट फर्मुलामा जाउँ। फर्मुला त्यस पछाडि अनप्रोटेक्ट गरिएको थिएन होला सर, पहिले अनप्रोटेक्टमा आउँछ, प्रोटेक्ट गरिएको थियो। फर्मुला एटेन्डेन्सको स्पेलिङ के हुन्छ? राइटमा क्लिक गर्नु त, अनप्रोटेक्ट गरौँ पहिले। अब हजुर फेरि जान्छ सेलेक्ट एन्ड फाइन्डमा, फाइन्ड एन्ड सेलेक्टमा। त्यस पछाडि फर्मुलाज। अब हजुरले त्यहाँ राइटमा क्लिक गर्नु, त्यहाँ राइटमा क्लिक गर्नु तल हो, त्यहाँनेरि फर्मेट सेलमा जाऊँ त। फर्मेट सेल अहिलेको हिडन टिक लगाएको छ नि, त्यो हिडनलाई पनि त्यहाँबाट हटाउन सकिन्छ। हिडन टिक हटाइदियो, लक त लक नै हुन्छ सर, हुन्छ लकै छोड्दिउँ, ओके गरिदिउँ। अब यति गर्यो भने चाहिँ फर्मुला पनि चेन्ज गर्न सकिन्छ, फर्मुला चेन्ज गर्न सकिन्छ, फर्मुलालाई एडिट पनि गर्न सकियो। यति नै हो सर, लगभग सकिन्छ होला सर। म्याडमहरूलाई मैले अनुरोध गरेँ एकचोटि यो प्र्याक्टिकल गरेर हेरौँ, र यस्ता समस्याहरू भयो भने हामी पुनः जोडिन पनि सक्छौँ। त्यस्तो समस्या हुँदाखेरि ग्रुपमा बसेर सल्भ पनि गर्छौँ। यति भन्दै मेरो यो आजको सेसन कार्यशालालाई अन्त्य भएको जानकारी गराउँदै कस्तो रह्यो आजको दिन भन्ने कुरालाई थोरै छोटो रूपमा राखिदिनको लागि सर म्याडमहरूलाई अनुरोध गर्दै म बिदा भएँ। हजुर हजुर साह्रै राम्रो भयो कि जे भयो, तर अलिक छिटो भयो सर। गुनासो गरे तपाईँसँग, अलिक छिटो भयो। हुन त अब बुझ्न चाहिँ बुझिएको छ, तर अलिक सरले बिस्तारै हामी अलिक सिकाउनु सर।
ठिक छ सर, होइन मैले अघि पनि भन्दै थिएँ कहीँ हतार हो भने राम्रो हुन्छ, किनभने अलि स्लो गरिदिनु भयो भने अलि हामीलाई बुझ्न सजिलो हुन्थ्यो। अलि उमेर पनि छिटो मान्छे हामीहरू, अलि बिस्तारै सरले यसो कख सिकाउँदैछु उनीहरूलाई कम्प्युटरको कख सिकाउँदैछु, सिकोस् अलि राम्रो होस् भन्ने चाहिँ पारेर बिस्तारै सिकाइदिनुहोस्। आज चाहिँ मैले सिकेको छु, सिक्न चाहिँ मैले नजानेको चाहिँ भनेको होइन सर, तपाईँले राम्रै गर्नुभएको छ। भोलिदेखि चाहिँ अलिक बिस्तारै गरिदिनु होला, त्यही भन्दै धन्यवाद दिन्छु। हुन्छ सर। अवि सरले आफ्नो प्रस्तुति अलिकति छिटो गर्नु भए पनि उहाँले प्र्याक्टिकल चाहिँ सबै 3-4 जना सर म्यामहरूलाई प्रत्येक सेसनमा प्र्याक्टिस जुन गराउनु भएको छ यो चाहिँ अति राम्रो छ सरको। त्यही भएर सरले अब त्यो प्र्याक्टिस गराउनका लागि पनि आफूले केही छिटो छिटो गर्नुभयो जस्तो मैले अनुभव गरेँ हो, किनभने आफूले ढिलो गर्नुभयो भने होइन सर? हजुर हजुर, अवश्य त्यो किनभने मैले गरिराख्नु भन्दा नि सर म्याडमहरूलाई सर म्यामहरूलाई चाहिँ प्र्याक्टिकल गराउनका लागि उहाँले आफ्नो प्रस्तुति अलिकति छिटो गरिदिनु भयो हो। अनि अवि सर अलिकति आफ्नो कन्ट्याक्ट नम्बर पनि पो रहन्छ, त्यहाँ च्याटमा राखिदिनु भने मलाई सजिलो हुन्थ्यो। त्यस्तै गरेर अनि अवि सरलाई मैले फ्रेन्ड रिक्वेस्ट पनि पठाएको छु, हाम्रो ग्रुपमा पनि जोइन हुनुपर्छ होला सर? हुन्छ सर, हजुर हुन्छ। सरलाई आजको तालिम जुन सम्पन्न गरिदिनु भएको छ सरलाई धेरै धेरै धन्यवाद छ। साथै सम्पूर्ण सहभागी सर म्यामहरूलाई पनि आजको तालिम सम्पन्न गर्न सहयोग गर्नुभएकोमा सबैलाई धन्यवाद छ। उपेन्द्र सर पनि आज हामी बिच झन्डै 1 घन्टा जति रहनुभयो, सरले पनि हाम्रा कुराहरू लिएर जानु नै भएको छ भन्ने मलाई लागेको छ, राम्रा कुराहरू लिएरै जानुभएको छ। र अब हामी एसाइनमेन्ट चाहिँ भोलि बेलुकासम्ममा चाहिँ 4 बजेसम्ममा चाहिँ पठाउँ जो बाँकी छौँ। अब मैले पनि उताबाट तागेता गरिरहनु भएको छ फाल्गुनी सरले, म यो पर्सिका दिन चाहिँ म नगरपालिकामा एउटा प्रतिवेदन पठाउँछु। त्यति भन्दै आजको यो सेसन यहीँ अन्त्य भएको म जानकारी गराउँछु सर म्यामहरूलाई सबैजनालाई। धन्यवाद। धन्यवाद सर।